लोकल डिक्समा यसमा राखेको थिएँ, यो हो कि सर यो होइन चाहिँ, होइन म्याम, यो होइन, यो त होइन। डाउनलोडमा जानुहोस् त, डाउनलोडमा। ए हुन्छ सर, गर्न चाहिँ गर्न खोजिरहेको थिएँ मैले, तर डाउनलोड फोल्डरमा जानुहोस् न, यहीँबाट यता लेफ्ट साइडमा छ डाउनलोड डकुमेन्ट म्युजिक, यहाँ यतै अहिले खुलेकैमा जानु न हजुर, डाउनलोड हेर्नुहोस् त, हो त्यहाँ क्लिक गर्नुहोस् त। यो छ होइन सर, अब यहाँ पनि डाउनलोड भएको छैन जस्तो लाग्यो, छैन म्याम यहाँ चाहिँ, छैन होइन सर, त्यही त छैन त्यति चलाइएको पनि छैन कि सर, अनि अब कता हो कता जस्तै पो भयो यो, पहिला पहिला कम्प्युटरकै समस्याले गर्दा चलाइएन, पछाडिबाट चलाइएको अलिकति समस्या समस्या भइरहेछ सर। अर्के सर नमस्कार। नमस्कार सर, नमस्कार सर, यो त्यो इजी स्केचको लिङ्क पठाइदिनु, या डाउनलोड गर्न गाह्रो पर्यो मलाई त। ए हुन्छ सर, हुन्छ म पठाइदिइहालेँ। लु हजुर, हुन्छ लु त। सर म स्क्रिन सेयर गर्छु नि। हुन्छ म्याम, हुन्छ म के, मैले च्याटमा चाहिँ लिङ्क हालिदिएँ, यहाँबाट एकचोटि मात्रै क्लिक गरेर यो डाउनलोड गर्नुहोस् त। हाम्रो कुन म्यामले सेयर गर्नुभएको छ, विष्णु म्यामले, च्याटमा हेर्नुहोस् त, लिङ्क मैले पठाइदिएँ, त्यहाँ क्लिक गर्नुहोस् त। विष्णु म्याम, त्यो माथि माथि जानु त, त्यहाँ मोर भने अप्सन आउँछ, त्यो भित्र च्याट हुन्छ, मैले च्याटमा हालिदिएको छु लिङ्क, त्यहाँबाट डाउनलोड गर्नुहोस् त। च्याटमा लिङ्क गएको छ, च्याट खोल्नुहोस्। आरके सर नमस्कार। नमस्कार सर, नमस्कार। उता हेर्नु त, उता हेर्नु। डाउनलोडमा क्लिक गरिदिनुहोस् यहाँ चाहिँ। डाउनलोडमा क्लिक गरिदिनुहोस् अनि मात्रै डाउनलोड हुन्छ।
हजुर यो डाउनलोडमा क्लिक गर्नुस् डाउनलोडमा डाउनलोड भन्ने अप्सन छ त्यहाँ कुडन्ट प्रिभ्यू फाइल देयर वाज अ प्रब्लम विथ द प्रिभ्यू त्यसको मुनि हेर्नुहोस् त डाउनलोड भन्ने अप्सन छ के डाउनलोड एनी वेमा क्लिक गरिदिनुहोस् त्यहाँ माथि जानुहोस् त थोरै माथि डाउनलोड एनी वे चाहिँ लेखेको छ यहाँ चाहिँ त्यहाँ क्लिक गरिदिनुहोस् यहाँ डाउनलोड एनीवे लेखेको छ तल आउनुहोस् त थोरै तल छ वर्ड लेखेको छ डाउनलोड एनीवे यहाँ लेखेको छैन त सर यसलाई सार्नु पर्ला अलिकति है हैन हैन यहाँ हेर्नुस् न लेफ्ट साइडमा माउस ल्याउनुस् त कर्सर माउसको कर्सर लेफ्ट साइडमा ए यो सर त्यसको तल चाहिँ हेर्नुस् त डाउनलोड एनीवे लेखेको छ हो त्यसैमा थोरै माथि यो बट हजुर थोरै राइटमा आउनु थोरै डाउनलोड एनीवे त्यही लेखेको छ त थोरै माउसलाई यता राइटमा चाहिँ ल्याउनु न थोरै सार्नु त राइटतिर सिधै राइटमा सार्नु त्यही डाउनलोड एनीवे लेखेको छ त उहाँले आफ्नो स्क्रिन आफै हेरिरहनु भएको छैन क्या सर अब यहाँ निलो कलरमा छ भन्दिनँ सर यसो गर्नुहोस् इन्टर थिच्नुहोस् त इन्टर इन्टर कि थिचिदिनुहोस् इन्टर त थिच्यो अब यहाँ एनोटेसन छैन नत्र हजुरले डाउनलोड भयो हामी त हेरिरहेछौँ यहाँ डाउनलोड एनीवे भन्ने छ यहाँ लेखेको बटनमा अब यहाँबाट कसरी एउटा बक्स छ नि यहाँ बक्स भित्र चाहिँ त्यो भित्र डाउनलोड एनीवे लेखेको छ त इजी स्केच प्रो 3.0.1 रेयर Would you still like to download this? त्यसैमा क्लिक गरिदिनुहोस् हुन्छ हुन्छ एकचोटि क्लिक गरिदिनुहोस् डाउनलोड हुन्छ हजुर गरिसके अब तल हेर्नुहोस् त यसको टास्क बारमा डाउनलोड हुन्छ ओकेमा क्लिक गरिदिनुहोस् यहाँ चाहिँ तल इन्टरनेट डाउनलोड म्यानेजर भनेर खुलेको छ त्यहाँ ओके गरिदिनुहोस् ओकेमा जानु छ हजुर ओके गर्नुहोस् त डाउनलोड डाउनलोड स्टार्ट भएकै देखाएन त सर ए अब यो लाइसेन्स माग्न थाल्यो त्यही त सर अब यो डाउनलोड म्यानेजरलाई अनइन्स्टल गरेर गर्न सकिन्छ एकछिन म लालु सरले पोस्ट गर्नुभयो इजी स्केच त्यहीँबाट डाउनलोड गर्नु अब त्यहीँबाट गर्नु सर यहाँ त च्याट बक्समा हेर्नु त हुन्छ म स्टप गरिदिन्छु नि त हुन्छ होला अब गरौँ कोसिस हो मैले पनि यस्तै राख्न खोजेँ यहीँबाट पनि डाउनलोड गर्दा हुन्छ इजी स्केच प्रो डाउनलोड भने आयो त्यहाँबाट डाउनलोड छ डाउनलोडमा क्लिक गरिदिनुहोस्
चण्डी सरले चण्डी कोइराला सरले गर्नु भएको छ स्क्रिन शेयर ए चण्डी राज सरले गर्नु सर यसलाई डाउनलोड गर्नु पर्यो हजुर क्लिक गर्दिनुस् त्यो डाउनलोडमा एकचोटी हजुर यहाँ फेरि डाउनलोड हजुर हजुर डाउनलोड एनीवे ठीक छ सर ओके गर्दिनुस् हजुर सर यस्तो आयो अ ठीकै छ सर ओके र ओकेमा क्लिक गर्दिनुस् क्लिक गर्दिनुस् ओकेमा नेट यहाँले डिस्टर्ब भइराछ नेट सोलो भइराछ सर यहाँ हुन्छ माथि हजुर त्यहाँ क्लिक गर्नुस् त सरको डाउनलोड हुँदैछ होला डाउनलोड हुँदैछ यो अझै टाइम लिन्छ यो चाहिँ डाउनलोड हुनलाई अब चाहिँ भइसक्यो होला कि अझै पो टाइम लाग्ने रहेछ कि हो अहिले आधी पनि भएको छैन सर आधी बाँकी छ सर डाउनलोड भएपछि शेयर गर्नुस् न हुन्छ सर त्यसो गर्दा सजिलो हुन्छ ए हजुर हुन्छ सर हुन्छ हुन्छ सर अरू सर म्यामहरूको यसरी डाउनलोड भएको छैन भने यसो सेयर गर्नुहोस् सर अहिले यही डाउनलोड मात्रै गर्ने सर होइन सर होइन आज त अब यसको यो सक्नु पर्नेछ आज डाउनलोडको त हिजो मात्रै थियो होइन आज त यसको फङ्सनहरूको बारेमा आज डिस्कसन थियो तर सर म्यामहरूको ल्यापटपमा इन्स्टल नै भएको छैन त्यो भएर थोरै टाइम चाहिँ इन्स्टल गरौँ पहिला अनि त्यस पछाडि
सर डाउनलोड भयो ओके अब यो सो अल डाउनलोड्स मा जानुस् त यहाँ तल सो अल डाउनलोड्स भन्ने छ त्यसैमा अहिले खोल हजुर अझै अहिले हुन्छ हजुर ए हजुरको म पहिला पनि डाउनलोड भएको छ दुई चोटि हजुर भएको छ ठीक छ यसलाई विन्डियर फाइल छैन जस्तो लाग्यो मलाई हजुर यसलाई डबल क्लिक गर्नुस् त एकचोटि के आउँछ यो माथिको लागि के सर आउट मा चाहिँ हो कुनै कुनैलाई कुनै एउटालाई डबल क्लिक गर्नुस् त यस्तो भने सर विनजिप एक्सपायर भइसकेको छ होइन हजुरले अब फेरि यसलाई क्लोज गरिदिनुहोस् अब विनजिप चाहिँ डाउनलोड गर्नु पर्यो त्यसलाई इन्स्टल गर्नु पर्यो अनि मात्रै यो काम गर्छ ठिकै छ सर यसलाई क्लोज गरिदिनुहोस् त यो अहिले खुलेको विन्डोजलाई विनजिप अहिले भर्खरै खुलेर त्यसलाई चाहिँ क्लोज गरिदिनुहोस् त हजुर हजुर अब यसलाई पनि क्लोज गरिदिनुहोस् हजुर यसलाई पनि क्लोज गरिदिनुहोस् या मिनिमाइज गरिदिनुहोस् अब के गर्नुहोस् भने यो होइन ब्राउजर खोल्नुहोस् एकचोटि फेरि त्यहाँ विन्डियर डाउनलोड गर्नु छ अब त्यहाँ सर्च गरेर डाउनलोड गर्नु पर्यो ब्राउजर खोल्नुहोस् त एकचोटि क्रोम हजुर त्यसैलाई यहाँ सर्च गर्नुहोस् त विन रेयर 32 bit WINRAR D होइन सर RAR WINRAR हजुर 32 bit ल ठिकै छ सर ठिकै छ होस् केही छैन डाउनलोड फ्री एन्ड सपोर्ट के डाउनलोडमा क्लिक गर्नुहोस् त यहाँ चाहिँ डाउनलोड भन्ने नि अप्सन छ यहाँ यहाँ विन्डोज टे हजुर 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 अब यो चाहिँ 64 bit हो यहाँ चाहिँ 32 bit डाउनलोड गर्नुहोस् त विन्डियर 32 bit सेकेन्डको विन्डियर 6.00 इङ्ग्लिस 32 bit हजुर हो त्यसलाई क्लिक गरिदिनुहोस् त एकचोटि क्लिक गर्नुभयो हजुर अब कन्टिन्यू टु डाउनलोड विन्डियर अब तल आउनुहोस् त थोरै यहाँ कन्टिन्यू टु डाउनलोड विन्डियर भनेछ क्लिक गरिदिनुहोस् अब डाउनलोड हुन्छ यो डाउनलोड हुँदैछ ओके अब यहाँ क्लिक गरिदिनुहोस् त यहाँ डाउनलोड भएर आयो तल त्यसमा क्लिक गरिदिनुहोस् हजुर त्यसैमा क्लिक गरिदिनुहोस् एकचोटि ओके फेरि सर यस नो भन्ने अप्सन आउँछ यस नो भनेर आएछ यसमा क्लिक गरिदिनुहोस् ओके इन्स्टलमा क्लिक गरिदिनुहोस् अब तल हेर्नुहोस् त एउटा बटन छ इन्स्टल र क्यान्सलको हजुर इन्स्टलमा क्लिक गरिदिनुहोस् ओके ओकेमा क्लिक गरिदिनुहोस् अब डनमा क्लिक गरिदिनुहोस् डन सर हजुर हजुर ओके ओके अब यो यसलाई क्लोज गरेर
या यही बड़ा डाउनलोड में जाने से या डाउनलोड बने ऑप्शन देखियो तो देखिए ना तो वीडियो पिक्चर डॉक्यूमेंट्स या डाउनलोड बने नहीं हाँ ठीक है इसे लाइक क्लोज करने से तो डाउनलोड को ऑप्शंस आगे कहाँ बड़ा आया कुतियो सर आगे हमले डाउनलोड करे कुछ ही क्या करे बस यो आगे मिनिमाइज मिनिमाइज करे सर ते अँ त्यसैलाई ओपन गर्नुस् त तल टास्क बारमा हुन्छ यसलाई यसलाई क्लोज गर्दा छ हजुर यसलाई क्लोज गरेर यसलाई पनि क्लोज गर्दिनुस् अ यहाँ थियो सर ए अँ जानुस् त अब फेरि एकचोटी क्लिक गर्नुस् त्यहाँ अब सो अल डाउनलोड्स विन्ड एयरमा क्लिक गर् ठिकै छ ओके विन्ड एयर आर्काइभ यसमा कि यस माथिकोमा सर हो त्यसमै यस्तो आयो सर यसलाई क्लोज गरिदिनु सर यो क्लोज गरिदिनुहोस् त ओके अब यो फोल्डर इजी स्केच प्रो भन्ने छ यसलाई अब खोल्नुहोस् त डबल क्लिक गरेर फेरि त्यो इजी स्केच प्रोलाई नै डबल क्लिक गरेर खोल्नुहोस् ओपन गर्नुहोस् पहिलोलाई सर हजुर हजुर अब यो फाइललाई डबल क्लिक गरिदिनुहोस् इजी स्केच प्रोलाई यसमा हो सर हजुर यसमा क्लिक गरिदिनुहोस् नेक्स्ट हजुर फेरि नेक्स्ट ओके फेरि नेक्स्ट नेक्स्ट यहाँ चेक हजुर चेक गर्दै लाउनु पर्ने हो कि सर हजुर हजुर हो नेक्स्ट नेक्स्टमा क्लिक गरिदिनुहोस् अनि फाइनलमा इन्स्टल गरिदिनुहोस् नेक्स्टमा क्लिक गरिदिनुहोस् एकचोटि ओके इन्स्टलमा अब क्लिक गरिदिनुहोस् अब यो एकछिन टाइम लिन्छ मैले आजको पावर पोइन्टको फाइल च्याटमा हालिदिएको छु त्यो पनि डाउनलोड गर्नु होला सर म्याम Yeah.
Okay. Mathi launch easy sketch pro math checked box. So I like unchecked gorilla only finish my click on us. Mathi launch easy sketch pro like click on the security. It's like other. Azure. I'll finish my click on finish. Other. के अब ब्याक जानुस् त ब्याक क्लोज गरेर सर हैन सर ब्याक स्पेस थिच्नुस् त ब्याक स्पेस कीबोर्डमा हुन्छ ब्याक स्पेस हजुर अब दोस्रो फोल्डर छ यो ईएसपी भी3 प्याचर भने अब यसलाई डबल क्लिक गरेर ओपन गर्दिनुस् अब यसमा फर्स्ट इजीएस क्याच प्रो मा चाहिँ डबल क्लिक यो धेरै लामो प्रोसेस रहेछ कि सर अनि कता थोरै लामो छ अब प्याच गर्ने हो सर हजुर अब प्याचमा क्लिक गर्दिनुस् ओके अ ओके मा अब अ अब यहाँ चाहिँ कम्प्युटरमा क्लिक गर्नुस् यता कम्प्युटर नेटवर्क होम ग्रुप छ कम्प्युटरमा क्लिक गर्दिनुस् के सी ड्राइव मा लोकल डिस्क सी मा चाहिँ हजुर त्यसलाई ओपन गर्नुस् डबल क्लिक गरेर यहाँ प्रोग्राम फाइल्स x86 यो छ हजुर हजुर त्यसलाई अब डबल क्लिक गरेर ओपन गर्दिनुस् अब यहाँ हेर्नुस् त कहीँ छ त्यो इन्स्टल भएको इजी स्केच प्रो स्क्रोलिङ गरेर तल जानुस् त छ सर यहाँ छ सर हो अब यसलाई डबल क्लिक गरेर यसलाई ओपन गर्नुहोस् हो अब त्यसैमा डबल क्लिक गरिदिनुहोस् हजुर हो त्यसैमा इजी स्केच प्रोमै ओके ओके गरिदिनुहोस् अब एक्जिट एक्जिट अब यसलाई क्लोज गरिदिनुहोस् अब यसको काम चाहिँ अब अहिले छैन क्लोज गर्ने सर हजुर हजुर क्लोज गरिदिनुहोस् यो ब्राउजरलाई पनि क्लोज गरिदिनुहोस् अब फोल्डर खोल्नुहोस् त कुनै फोल्डर हजुर त्यसैलाई खोल्नुहोस् त्यो डकुमेन्ट्स के अब यहाँ चाहिँ कम्प्युटरमा जानुहोस् त यता लेफ्ट साइडमा यहाँ हो सर सी लोकल डिस्क सीमा प्रोग्राम फाइल्स x86 हजुर अब इजीएस क्याच प्रो 3 त्यसकै माथि हेर्नु त्यसकै माथि छ हजुर त्यसलाई खोल्नुहोस् अब यहाँनिर दुईवटा छ सर यो फर्स्टलाई डिलिट गरिदिनुहोस् प्रो 3लाई चाहिँ अब यसलाई रिनेम गरिदिनुहोस् इजीएस क्याच प्रो 3 लास्टमा क्लिक गर्नुहोस् त्यहीँ चाहिँ भित्र अब ब्याक स्पेस थिचेर भएन सर 3 छोडिदिनु हजुर अब इन्टर गरिदिनुहोस् इन्टर थिचिदिनुहोस् अब ओके सर अब सक्यो सर हजुरको इन्स्टलेसन अब यसको डेस्कटपमा आइकन होला अब त्यहाँ क्लिक गरेर यसलाई खोल्न सक्नुहुन्छ ए हुन्छ सर हुन्छ हस् त सर धन्यवाद अब यो कहाँ आएर बस्छ त ए यहाँ आएर बस्छ सर हजुर अब यसमा नेम र कोड एउटा हालेर किप मी इन गरिदिनु अनि ओके गरिदिनु यो चल्छ अब
यहाँ किप मी इनमा क्लिक गरिदिनुस् किप मी इनमा अनि त्यस पछाडि ओके ओके ठिकै छ सर केही छैन अब खोल्नु भयो भने फेरि आइडी र पासवर्ड हाल्नुपर्छ त्यहाँ चाहिँ ए हजुर हजुरको इन्स्टल भइसक्यो जस्तो छ त होइन त्यो मेरो सर डाउनलोड चाहिँ भएको छ कि अनि भएको छैन त्यो उसमा छ यो डेस्कटपमा हेर्नुस् त इजी स्क्याच प्रो देखिरहेको छ हैन सर यो मेरो आरके सर हजुर हजुर यो मेरो के यो इजी स्केच चाहिँ भइसक्यो यो ड्राइभ डाउनलोड एकचोटी हेर्दिनु न सर यो ड्राइभको चाहिँ के को म्याम यो ड्राइभ डाउनलोड हजुर यो पठाइदिनु भएको थियो अस्ति हजुरले हो कि तुलसी सरले हिजोकै क्लासमा पठाइदिनु भएको थियो ए यो फिल्म मोराको म्याम हजुर यसलाई चाहिँ अब के गर्नुपर्छ सर अब आज यसलाई होइन भोलि चाहिँ भोलि अब शनिबार आइतबार चाहिँ यो इन्स्टल हुन्छ ए आज चाहिँ त्यो इजी स्केचको मात्रै भयो हुन्छ हजुर हजुर हो ए मेरो त्यो त भइसकेको छ सर ए हुन्छ म्याम हुन्छ यसको पालो चाहिँ अब नेक्स्ट क्लासमा हुन्छ ए हुन्छ सर थ्याङ्क यू सर हेलो नमस्कार सर नमस्कार सर मेरो एकपल्ट मैले गरेन सर नमस्कार नमस्कार सर मेरो अलिकति शर्मिला म्यामले गर्नु भएको छ है म गर्दै थिएँ ल सर अलिकति पछि म गर्छु भन्दिनु न ल हुन्छ हुन्छ यसलाई डबल क्लिक गरेर ओपन गर्नुहोस् फर्स्टको फोल्डरलाई इजी स्क्याच प्रो 3.0 ओपन गर्नुहोस् अब यसमा डबल क्लिक के अप्सन आयो यस नोको सर यो हजुर यस गर्दिनु हजुर हजुर यस गर्दिनु के अब नेक्स्ट मा क्लिक गर्दिनुस् ओके फेरि नेक्स्ट नेक्स्ट अब माथि क्रिएट डेस्कटप आइकनमा चेक गरिदिनुहोस् एकचोटि हो अब नेक्स्ट इन्स्टल
धेरै टाइम लियो त यो सफ्टवेयरले सर अब हुन्छ होला यो डाउनलोड हुँदै गर्दा अर्को जनालाई चान्स दिनु भए पनि हुन्थ्यो होला अनि डाउनलोड भइसक्छ अनि गर्दा हुन्थ्यो होला है सर हुन्छ म्याम त्यसो गर्दा अब ठिकै छ अब म्यामको सक्नै लाग्यो अब एकछिनमा सकिहाल्छ जसको डाउनलोड भएको छैन त्यसले राजकुमार सरसँग अनि तुलसी सरसँग कन्ट्याक्ट गरेर पनि डाउनलोड गर्न सकिन्छ नि त सर आज बल्ल बल्ल त टाइम लिएको छु मैले म हतपत गर्दिनँ त हुनलाई अब यो इजी स्केच प्रोमा चाहिँ धेरै कुरो छैन थोरै छ होइन यो पहिला लन्चमाथि हेर्नु त लन्च इजी स्केच प्रो छ त्यहाँ क्लिक गरिदिनुहोस् अनचेक गरिदिनुहोस् त्यसलाई अब फिनिसमा क्लिक क्यान्सल गरिदिनुहोस् क्यान्सल यस यस गरिदिनु माथि ओके अब ब्याक जानुहोस् त एकचोटि हो अब दोस्रो फोल्डर यो प्याचरलाई खोल्नुहोस् त अब हो फर्स्ट यो इजिएस क्यास प्रो V3 अब डबल क्लिक गरेर खोल्नुहोस् त यस नोको अप्सन आयो ए प्याचमा क्लिक हजुर एक सेकेन्ड भन्नुहोस् सर प्याचमा हजुर प्याचमा क्लिक गर्नुस् ओके ओके सर अब यहाँ चाहिँ लोकल डिस्क सी मा क्लिक गर्नुस् त यता लेफ्ट साइडमा हजुर हो अब प्रोग्राम फाइल्स x86 लाई ओपन गर्नुस् प्रोग्राम फाइल्स x86 हजुर ओपन गर्नुहोस् डबल क्लिक गरेर हजुर सर अब इजिएस क्यास प्रो लाई माथि फोर्थमा फोर्थ नभन्नु हजुर त्यसलाई ओपन गर्नुहोस् अब यो इजिएस क्यास प्रो 3 डबल क्लिक गरिदिनुहोस् ओके गरिदिनुहोस् अब ओके एक्जिट अब फेरि एकचोटि लोकल डिस्क सीमा जानुहोस् त लोकल डिस्क सीमा यता लेफ्ट हजुर फेरि प्रोग्राम फाइल्स x86 हजुर इजिएस क्यास प्रो माथि माथिबाट फोर्थमा फोर्थ नम्बरमा ओके अब यहाँ चाहिँ एउटा एप्लिकेसन भन्ने फाइल छ इजिएस क्यास प्रो 3 यसलाई डिलिट गरिदिनुहोस् हजुर त्यसलाई डिलिट गरिदिनु त्यसलाई होइन त्यसको माथि इजिएस हजुर यसलाई डिलिट गरिदिनुहोस् ओके अब यसलाई चाहिँ रिनेम गरिदिनुहोस् थ्रीसम्म छोडेर बाँकीलाई डिलिट गरिदिनुहोस् थ्रीसम्म छोडिदिनुहोस् इन्टर गरिदिनुहोस् अब इन्टर कि थिचिदिनुहोस् ओके भयो म्याम अब इन्स्टल भयो सर अगाडि त आएर बसेन त बस यो क्यान्सल गरिदिनुहोस् त्यसलाई एकचोटि क्यान्सल गर्नुहोस् हजुर अब यहाँ हेर्नुहोस् त दिस पिसी सेकेन्ड रोको फर्स्ट चाहिँ दिस पिसीको तल हेर्नुहोस् त इजिएस क्यास प्रो छ थ्याङ्क यू सर हुन्छ म्याम हुन्छ
के अरु सर मैम को छ के सर को में इंस्टॉल तो भइसके छ यहाँ तल छ सर यहाँ ओ त्यसलाई डबल क्लिक गर्नुस् त्यसलाई होइन सर यहाँ तल इन्स्टल भएको फाइललाई हजुर हो त्यसलाई डबल क्लिक गर्नुस् त हो यहाँ अब चेक्ड मी इनलाई चाहिँ एकचोटि चेक गरेर अनि ओके गरिदिनुस् ओके कर दिन ओके में क्लिक कर खुले तो सर भर को में इंस्टॉल भैस अब इस क्लोज कर दिन के भयो सर अब कुनै एउटा इमेज टेक्स्ट भिडियो कुनैमा एउटा क्लिक गर्नुस् टेक्स्टमै क्लिक गर्नुस् त एकचोटि क्लिक गर्नुस् ओके अब यहाँ टाइप गर्ने ठाउँ यो ठुलो बिचमा चाहिँ क्लिक गर्दिनुस् र के टाइप गर्नु छ सरलाई टाइप गर्न सक्नुहुन्छ अब र टाइप गरेर ओकेमा क्लिक गर्दिनुस् ओके अब ओके गर्दिनुस् तल अब प्रिभ्यू गरेर हेर्नुस् त प्रिभ्यूमा क्लिक गर्नुस् हजुर अरु केही छ सरको नो मा क्लिक गर्दिनुस् नो मा अरु केही थियो सरको खिलक सर सर अनमिन भएर बोल्नुस् न
अब आजको यो इजी स्केचको बारेमा चाहिँ यसको डिटेल्स फङ्सनहरू चाहिँ हेरौँ आज. अब लगभग टाइम एक घन्टा नै गइसक्यो. अब कति टाइम लाग्छ यसमा? तर धेरै टाइम चाहिँ लाग्दैन. यो सानो सफ्टवेयर हो र यसमा धेरै फङ्सन पनि हुँदैन. म हजुर सर सर यो मेरो लास्टमा त्यो इमेल भनेको ठाउँमा युज गर्दै गरेको इमेल आइडी हाल्नुपर्ने हो सर? हजुर होइन, नाम पनि राख्न सक्नुहुन्छ त्यहाँ, इमेल पनि राख्न सक्नुहुन्छ. ए ए ए हुन्छ, मैले इमेल नै राख्ने भए. अनि यो कोड भनेको ठाउँमा चाहिँ के गर्नुपर्ने सर? कोडमा चाहिँ केही ABC123 जसरी पासवर्ड हाल्नुहुन्छ जिमेलको लागि, फेसबुकको लागि, त्यसरी नै यहाँ अथेन्टिकेसन कोड भन्छ, पासवर्ड नै भन्छ त्यसलाई, केही राख्ने पासवर्डमा जे हाल्दा पनि भयो सर? हजुर हजुर. ए अनि यहाँनिर किप मी इनमा चेक लाउनु पर्यो हजुर, त्यसमा चेक गरेर अनि ओकेमा क्लिक गरिदिनुहोस्. हुन्छ सर. हुन्छ हुन्छ. के म अब सेयर गरेँ? अब टाइम थोरै छ र आज यो सक्नु पर्ने छ. म सिधै आजको टपिकमा गएँ. यो यो इजी स्केच प्रो भनेको सर यो कस्तो टाइपको सफ्टवेयर हो भने यसलाई डुडल सफ्टवेयर पनि भन्छ, DOODLE डुडल सफ्टवेयर. र यसलाई चाहिँ हामी युज गरेर स्क्रेच भन्नाले स्केच भिडियो चाहिँ हामी क्रिएट गर्छौँ. र यो स्केच भिडियो बनाउँदाखेरि हामीले धेरै जसो फङ्सन चाहिँ पावर पोइन्ट जस्तो म्याच गर्छ, जस्तो इमेज ल्याउने, टेक्स्ट ल्याउने, भिडियो ल्याउने या म्युजिक ल्याउने. र अर्को चाहिँ पावर पोइन्टसँग के मिल्छ भने यसमा हामी स्लाइड क्रिएट गर्छौँ. इजी स्केचमा चाहिँ पावर पोइन्ट जस्तै स्लाइड 1, स्लाइड 2, स्लाइड 3 होइन, र स्लाइडलाई तल माथि सार्न पनि मिल्छ. र पावर पोइन्टमा जति फङ्सनहरू छ त्यसको 1% पनि छैन यो होइन. यहाँ जति पोइन्ट्स 11 फङ्सन छ यसमा, इमेज, टेक्स्ट, भिडियो, म्युजिक, भोइस ओभर, ब्याकग्राउन्ड्स, ह्यान्ड, टाइमलाइन, प्रिभ्यू, एक्सपोर्ट र सेटिङ, यति मात्रै छ. यो त पावर पोइन्टको एउटा इन्सर्टमा हामी गयौँ भने योभन्दा 2 बढी फङ्सन हुन्छ. त्यस कारण यसमा धेरै टाइम चाहिँ लाग्दैन र हजुरलाई बुझ्न पनि सजिलो हुन्छ, किनभने यो पावर पोइन्ट जस्तै नै हुन्छ यो चाहिँ. तर फरक के छ भने यसले चाहिँ कुनै पनि इमेजलाई या टेक्स्टलाई चाहिँ राइट गरेर ड्र गरेर देखाउँछ. जस्तो हामी बोर्डमा ए लेख्छौँ त्यसरी नै यहाँ पनि ए लेखेरै डिस्प्ले गर्छ, देखाउँछ चाहिँ. र यो खास गरेर केराटीलाई ए लेख्न सिकाउनु पर्यो, बी लेख्न सिकाउनु पर्यो, या कुनै घरको बनाउनु पर्यो, या कुनै बलको सेप बनाउनु पर्यो, या बलै बनाउनु पर्यो भने त्यो सिकाउनलाई चाहिँ यो चाहिँ हामी युज गर्न सक्छौँ यो सफ्टवेयरलाई होइन. र यसको फङ्सन हजुरले हेर्दै हुन्छ अहिले 11 चाहिँ फङ्सन छ, 11. फर्स्टमा चाहिँ इमेज, यो स्लाइडमा इमेजलाई ल्याउन सकिन्छ, त्यस पछाडि टेक्स्टलाई ल्याउन सकिन्छ, भिडियो फाइल यदि हाम्रो कम्प्युटरमा छ भने त्यो भिडियो फाइललाई पनि स्लाइडमा राख्न मिल्छ, म्युजिकको फाइल्स जसरी हजुरले ब्याकग्राउन्डमा पावर पोइन्टको स्लाइडमा हामी म्युजिक राख्थ्यौँ त्यसरी यहाँ पनि म्युजिक राख्न मिल्छ. भोइस ओभर भन्नाले हामी बोलेको साउन्डलाई पनि यसले रिकर्ड गरिदिन्छ र प्ले गरिदिन्छ स्लाइडमा होइन. त्यस पछाडि ब्याकग्राउन्डमा पनि हामी इमेजलाई या व्हाइट बोर्डलाई हामी डिस्प्ले राख्न सक्छौँ ब्याकग्राउन्डमा, स्लाइडको ब्याकग्राउन्डमा. त्यस पछाडि यो ह्यान्ड भन्ने अप्सन हुन्छ. ह्यान्ड जस्तो हामीले कुनै टेक्स्ट राइट गर्यो भने या यो स्लाइडमा राइट गर्यो भने डिफ्रेन्ट टाइपको ह्यान्ड्सहरू हुन्छ, लेडिजको ह्यान्ड हुन्छ, जेन्ट्सको ह्यान्ड हुन्छ, या किड्सको ह्यान्ड्सहरू हुन्छ, त्योमध्ये एउटा चाहिँ हामी सेलेक्ट गर्छौँ. त्यस पछाडि टाइमलाइन हुन्छ होइन, र टाइमलाइनमा केही सेटिङहरू छ होइन, कुनै टेक्स्टलाई कति सेकेन्डसम्म या कति स्लो या कति फास्ट चाहिँ स्क्याच गर्छ त्यो हामी टाइमलाइनमा मिलाउन सक्छौँ. त्यस पछाडि प्रिभ्यू भन्ने अप्सन छ, प्लेको लागि जस्तो हामी पावर पोइन्टमा स्लाइड सो गरेर हेर्छौँ त्यसरी यहाँ चाहिँ हामी प्रिभ्यू गरेर हेर्छौँ स्लाइडलाई. त्यस पछाडि छ एक्सपोर्ट होइन, एक्सपोर्ट भनेको सर, अर्के सर
हजुर सर डिस्प्ले त तपाईको कन्टेन्ट मात्रै आइरहेछ नि उतादाउ गर्नु भएको छैन नि इजी प्रो त खोल्नु भएको होइन नि भन्न खोजेको अ छैन छैन ए हजुर भन्नाले यहाँ चाहिँ एक्सपोर्ट गर्दाखेरि हामीले जुन स्लाइड्स यो इजी स्क्याचमा हामी डिजाइन गर्छौँ स्लाइडमा इमेजहरू टेक्स्टहरू या भिडियोहरू राख्छौँ त्यसलाई चाहिँ हामीले एक्सपोर्ट गरेर भिडियो फाइलमा हामी कन्भर्ट गर्छौँ होइन र भिडियो फाइलमा कन्भर्ट भएपछि त्यो भिडियो फाइललाई डाइरेक्टली कम्प्युटरमा प्ले गरेर हेर्न सकिन्छ या त्यो फाइललाई चाहिँ हामी फेरि पावर पोइन्टकै स्लाइडमा गएर पनि एड गर्न सक्छौँ होइन यो एक्सपोर्टमा हामी गर्न सक्छौँ यो त्यस पछाडि लास्टमा सेटिङको अप्सन छ यो इजी स्क्याच प्रोमा चाहिँ के सेटिङहरूको अप्सन हुन्छ त्यो हामी प्र्याक्टिकली नै हेर्नेछौँ र यति नै इजी स्क्याच प्रोमा यही 11 फङ्सन आज हामी हेर्नेछौँ योभन्दा बढी यसमा हुँदैन एकदमै सजिलो थ्याङ्क यू धन्यवाद र अब नेक्स्टमा चाहिँ हामी डाइरेक्टली प्र्याक्टिकल गरौँ धेरै टाइम पनि लाग्दैन त्यस पछाडि हजुरहरू सेयर गरेर पनि डिजाइन गरेर देखाउन सक्नुहुन्छ यहाँ चाहिँ म यसलाई क्लोज मिनिमाइज गरेँ इजी स्क्याच प्रो सर आरके सर नमस्कार नमस्कार सर त्यो इन्ट्राक्टिभ पनि देखाइरहेछ त्यो चाहिँ के हो सर इन्ट्राक्टिभ हजुर केमा सर त्यसैमा त एक्सपोर्ट देखि इन्टरएक्टिभ रहेछ ओके अब यो चाहिँ इजिएस्ट क्यास प्रो खुलेपछि यो इन्टरफेस चाहिँ ओपन हुन्छ डिजाइनको लागि र यसमा चाहिँ यो न्यू प्रोजेक्ट ओपन प्रोजेक्ट सेभ एज होइन यो जस्तो न्यू प्रोजेक्ट अब न्यूमा क्लिक गर्नुभयो भने नयाँ फाइल चाहिँ क्रिएट गर्छ यसले आर यु स्योर वान टु स्टार्ट न्यू प्रोजेक्ट अन सेभ चेन्ज विल बी लस्ट ओके यस गरिदिनु नयाँ क्रिएट हुन्छ खोल्दाखेरि पनि नयाँ नै हुन्छ त्यस कारण न्यू प्रोजेक्ट अहिले परेन त्यस पछाडि छ ओपन प्रोजेक्ट होइन हजुरले यदि कुनै यसमा फाइल क्रिएट गरेर कम्प्युटरमा राख्नुभएको छ भने त्यसलाई डाइरेक्टली यहाँबाट ओपन प्रोजेक्टमा क्लिक गरेर त्यो फाइललाई ओपन गर्न मिल्छ इजी स्क्याचको फाइललाई चाहिँ होइन अहिले म कुनै पनि फाइल यसको क्रिएट गरेको छैन मैले त्यही भएर यहाँ ओपन गरिएन त्यस पछाडि छ सेभ प्रोजेक्ट अब हजुरले यसमा केही डिजाइन गर्नुभएको छ अब यसलाई सेभ गरेर राख्नु पर्यो कम्प्युटरमा सर एउटा कुरो सोध्नु भनेर नि सर सर भन्नुहोस् त इजी स्केचको फाइलमध्येदेखि अरू फाइल पनि हामीले गर्न सक्छौँ सर हुँदैन सर अरू फाइल चाहिँ इजी स्केचको फाइललाई मात्रै ओपन गर्न मिल्छ ए अरू हुँदैन सर हुँदैन सर हुँदैन हुन्छ सर हस् त्यस पछाडि सेभ प्रोजेक्ट यो त हामीले सेभ भनेको यसमा क्रिएट गरेको स्लाइडमा राखेको टेक्स्ट राखेको सबैलाई चाहिँ सेभ गर्नु पर्यो पर्मानेन्टली सेभ गर्नु पर्यो भने सेभ प्रोजेक्टमा हामी सेभ गर्न सक्छौँ यसलाई त्यस पछाडि त्यसरी नै सेभ एज होइन सेम फाइललाई फेरि अर्को लोकेसनमा नयाँ नेम राखेर सेभ गर्नु पर्यो भने त्यसको लागि सेभ एज यो दुइटै सेभ र सेभ एज अनि त्यस पछाडि छ न्यू स्लाइड जसरी हामी पावर पोइन्टमा नयाँ स्लाइडहरू एड गर्थ्यौँ त्यसरी नै यहाँ पनि अब बाई डिफल्ट एउटा स्लाइड यहाँ एड भएको छ तर होइन मलाई अरू पनि स्लाइड एड गर्नु छ भने न्यू स्लाइडमा क्लिक गरिदिनुहोस् नयाँ स्लाइड चाहिँ एड हुन्छ जतिचोटि क्लिक गर्नुहुन्छ त्यतिवटा नयाँ स्लाइड चाहिँ यहाँ एड हुँदै जान्छ स्लाइड 1, 2, 3, 4 चारवटा स्लाइड चाहिँ यहाँ एड भयो अब फर्स्ट स्लाइड स्लाइड 1 चाहिँ अब यहाँ के राख्नु छ इमेज या टेक्स्ट या भिडियो या म्युजिक मलाई यो इमेज चाहिँ राख्नु छ एउटा स्लाइड 1 म इमेजमा क्लिक गर्छु र इमेजमा क्लिक गरेपछि इमेज लाइब्रेरी भनेर खुल्छ लाइब्रेरीमा थुप्रो इमेजहरू राखेको हुन्छ जस्तो अल्टरनेटिभ इनर्जी होइन यसको लागि यहाँ जति पनि इमेज अहिले डिस्प्ले भएको छ यो सबै अल्टरनेटिभ इनर्जीको इमेजहरू हो त्यस पछाडि एमाजोन रेन फरेस्ट भनेछ यहाँ क्लिक गर्नुभयो भने यो रिलेटेड इमेजहरू यहाँ डिस्प्ले गर्छ
त्यस पछाडि चाहिँ एन्सियन्ट इजिप्ट भनेछ, यसमा क्लिक गर्नुभयो भने अर्को इमेजहरू चाहिँ खुल्छ होइन। त्यसरी नै यहाँ हेर्नुभयो भने एन्सियन्ट समर, एनिमल्स, बेबिज, बर्ड्स, बोट्स, ब्रिजेस सबै इमेजहरू यहाँ भेट्न सक्नुहुन्छ। यो सबै इमेजहरू होइन, यो सबै इमेजहरू यहाँ राखिदिएको छ अलरेडी। यो मध्ये हामीलाई कुनै चाहियो भने हामी यहाँबाट सिलेक्ट गर्न सक्छौँ। यहाँ योगा पोजेसको पनि छ होइन, योगाको लागि पनि इमेजहरू हामी यहाँबाट राख्न सक्छौँ। एउटा योगाकै राखौँ होइन। अब यो एउटा इमेज आयो होइन, मलाई अर्को पनि इमेज राख्नु छ भने यो इमेजलाई यसरी साइड गर्नुहोस् होइन, कुनै एउटा लोकेसनमा राखिदिनुहोस्। र त्यस पछाडि यो इमेजलाई सानो बनाउनु पर्यो, ठुलो बनाउनु पर्यो, या रोटेट गर्नु पर्यो होइन। त्यसको लागि यो चारवटा कुनामा पोइन्ट पोइन्ट छ, त्यो कुनामा कर्सरलाई लगेर, मैले यो कर्सर यो माउसको कर्सर यहाँ लगेँ अनि होल्ड गरेर यसलाई जता घुमाउनुहुन्छ त्यतै घुम्छ यो चाहिँ। यो इमेजलाई चारैतिर रोटेट गर्न मिल्छ, सानो ठुलो सबै चाहिँ गर्न मिल्छ यसलाई होइन। यो कुनामा यहाँ चाहिँ जुनसुकै ठाउँ जुनसुकै कुनामा छ यहाँबाट पनि यसलाई रोटेट गर्न सक्नुहुन्छ, या सानो ठुलो बनाउन सक्नुहुन्छ। फेरि यो कुनामा पनि जहाँ पनि यो चारवटा कुनामा कहीँ पनि यसलाई समातेर यसरी यसलाई रोटेट गर्न मिल्छ, ठुलो बनाउन मिल्छ, सानो बनाउन मिल्छ, र यसलाई ड्र्याग गरेर यताउता सार्न पनि मिल्छ। मैले एउटा इमेज राखेँ, अब फेरि अर्को इमेज पनि चाहियो भने फेरि इमेजमा क्लिक गर्नुहोस्। अब हजुरलाई कुन इमेज चाहियो? मैले एउटा टीको चाहिँ यसलाई चाहिँ अब यसलाई डबल क्लिक गरेपछि यसलाई सेलेक्ट हुन्छ यो, र सेलेक्ट भएपछि यसको साइजलाई थोरै घटाइदिनुहोस्। अब यो टी भने टेक्स्ट पनि राख्नु पर्यो। अब टेक्स्ट राख्नको लागि यहाँ एउटा टेक्स्टको अप्सन हुन्छ होइन, यो टेक्स्टमा क्लिक गरिदिनुहोस्। यहाँ टेक्स्ट लेख्ने अप्सन आयो र यहाँ चाहिँ मैले टिइए टी लेखिदिएँ। अब यो टी लेखेपछि यसको साइज बढाउनु पर्यो, घटाउनु पर्यो भने यहाँ अप्सन छ फन्ट साइजको। यसको डिफल्ट फन्ट साइज कति छ अहिले? 72। अब यसलाई घटाउन पनि सक्नुहुन्छ, बढाउन पनि सक्नुहुन्छ होइन। म यसको साइजलाई 60 नै राखिदिएँ। त्यस पछाडि यो टेक्स्टको कलरलाई चेन्ज गर्नु पर्यो भने यो चाहिँ कलरको अप्सन हो र यहाँबाट चाहिँ हजुरले कलर चुज गर्न सक्नुहुन्छ। म यो कलर नै यसको राखिदिएँ, यो कलर सेलेक्ट गरेर मैले ओकेमा क्लिक गरिदिएँ, यो टेक्स्टको कलर चेन्ज भयो यो कलरको लागि। त्यस पछाडि यो टेक्स्टलाई बोल्ड गर्नु पर्यो भने यहाँ बोल्डको अप्सन छ, बोल्डमा क्लिक गरिदिनुहोस्, यो बोल्ड भयो। इटालिकको अप्सन पनि हुन्छ, इटालिकमा क्लिक गर्नुभयो भने यो इटालिक बन्छ यो टेक्स्ट। र त्यस पछाडि यो तिनवटा भनेको अलाइन्समेन्टको लागि युज हुन्छ, यो चाहिँ लेफ्ट अलाइन्समेन्ट, यो चाहिँ सेन्ट्रल अलाइन्समेन्ट, र यो चाहिँ राइट अलाइन्समेन्ट। हजुरलाई कुन चाहिँ अलाइन्समेन्ट चाहियो, सेन्टर, राइट या लेफ्ट, त्यो क्लिक गरेर सेल्फ चेन्ज गर्न सक्नुहुन्छ। यसरी टेक्स्टलाई टेक्स्टमा क्लिक गर्ने बित्तिकै टेक्स्ट टाइप गर्ने एउटा बक्स खुल्छ। ओके, मैले यो सबै सेटिङ गरेर टेक्स्टको साइज बढाएँ, कलर लगाएँ, यसमा बोल्ड, इटालिक अनि जस्टिफाई, लेफ्ट राइट यसको अलाइन्मेन्ट मिलाएपछि लास्टको अप्सन यहाँ ओकेमा क्लिक गरिदिनुहोस्। यो टेक्स्ट चाहिँ अब यो स्लाइडमा गएर बस्छ। अब यो टेक्स्टमा डबल क्लिक गर्नुहोस् र डबल क्लिक गरेर अब यसको लोकेसन कुन लोकेसनमा राख्नुहुन्छ त्यहाँ राखिदिनुहोस् होइन। पिक्चर जस्तै यसको चारै कुनामा पोइन्ट छ होइन, यो पोइन्टलाई सेलेक्ट गरेर सानो ठुलो पनि बनाउन सक्नुहुन्छ, यसलाई यसरी एङ्गलमा पनि अर्को रोटेसन पनि गर्न मिल्छ यो टेक्स्टलाई। यसलाई यहाँ राखिदिए होइन, अब यति भएपछि यसलाई प्रिभ्यू गरेर हेरौँ कस्तो आयो। यो चाहिँ स्केच गरेरै यसले ड्र गरिदियो सबै इमेजलाई पनि र
त्यसलाई पनि सर यसमा अनलाइन पिक्चर ल्याउन सक्छौँ होइन यसमा चाहिँ सर अनलाइन पिक्चर चाहिँ मिल्दैन होइन तर के गर्न सक्नुहुन्छ भने अब दोस्रो स्लाइडमा मैले दोस्रो स्लाइडमा चाहिँ आफ्नो कम्प्युटरको पिक्चरलाई हजुरको कम्प्युटरमा यदि कुनै पिक्चर छ भने त्यसलाई चाहिँ ल्याउन सकिन्छ जस्तो म इमेजमा क्लिक गरेँ र यहाँको इमेजहरूलाई चाहियो भने यहाँबाट सिलेक्ट गर्नुहोस् होइन भने तल हेर्नुहोस् लोड इमेज फ्रम पिसी भने हुन्छ हजुरको कम्प्युटरको इमेजलाई पनि यहाँ ल्याउन सकिन्छ म फेरि यसलाई क्लोज गरेँ लोड इमेज फ्रम पिसी हाम्रो कम्प्युटरको इमेजलाई यदि हामीले यो स्लाइडमा एड गर्नु छ भने लोड इमेज फ्रम पिसीमा क्लिक गरिदिनुहोस् क्लिक गरेपछि यहाँ ब्राउजको अप्सन आउँछ यो ब्राउजमा क्लिक गरिदिनुहोस् अब हजुरको कुन ठाउँमा कुन लोकेसनमा कुन फोल्डरमा इमेज छ होइन त्यसलाई त्यो लोकेसनमा गएर त्यो इमेजलाई हामी यो स्लाइडमा ल्याउन सक्छौँ मैले डेस्कटपमा केही फोटोहरू छ म यहाँबाट एउटा फोटोलाई सेलेक्ट गरेँ ओपन एड होइन यो दोस्रो स्लाइडमा चाहिँ अब धेरै ठुलो आयो इमेज म यसलाई थोरै सानो गरिदिएँ सर हजुर म्याम यो फोटोहरू ल्याउँदाखेरि के भयो भने चाहिँ उताको फोटो यता आउँदा बिग्रेर आउँछ सर यस्तो छ म्याम यो यहाँ युज गर्दाखेरि जस्तो अब यसलाई हामीले प्रिभ्यू गरेर हेऱ्यौँ भने एकचोटि प्रिभ्यू पनि गरौँ हामीले बाहिरको कुनै इमेज ल्यायौँ भने या हाम्रो कम्प्युटरको इमेज त्यति राम्रो चाहिँ क्याप्चर गर्दैन यसले जस्तै यो क्वालिटी नै ट्राई गरेको त्यस्तो बिग्रेर आउँदो रहेछ क्या सर उताको फोटो यता ल्याउँदाखेरि हजुर हजुर यो खास गरेर यसमा भएकै इमेजलाई युज गर्नुभयो भने ठिक छ तर हाम्रो कम्प्युटरको इमेजलाई हामी यहाँ ल्यायौँ भने यो बिग्रेर आउँछ सर यसको डिमेरिट्स नै हो सर हजुर सर हजुर सर यो हाम्रो यो स्केचको स्लाइडलाई उता पावर पोइन्टमा लान मिल्छ मिल्दैन स्केचको स्लाइडलाई त मिल्दैन सर तर यसलाई चाहिँ भिडियो फाइल बनाएर भिडियो फाइल चाहिँ एड गर्न मिल्छ ए हो सर म हजुरलाई स्केच स्लाइड सो गर्दाखेरि स्केच मात्रै हुने रहेछ सर होइन हजुर हजुर जस्तै हामीले त्यो पावर पोइन्टमा चाहिँ यस्तो स्केचको स्लाइड पनि एक दुईवटा हाल्न पाए चाहिँ बेस्ट हुन्थ्यो कि भन्नु मिल्छ सर मिल्छ तर यसको स्लाइड यो त जाँदैन तर यो स्लाइडको भिडियो फाइल बनाएर हामी यसलाई लान सक्छौँ पावर पोइन्टमा ए हजुर हजुर हुन्छ सर हुन्छ ओके मैले यो इमेज एड गरेँ आफ्नो कम्प्युटरको तर आफ्नो कम्प्युटरको इमेजलाई त्यति राम्रो यसले डिस्प्ले गरिदिँदैन त्यो चाहिँ यसको प्रब्लम नै हो तर यसमा भएको जुन यहाँ चाहिँ लाइब्रेरीमा जुन इमेजहरू हुन्छ त्यसलाई चाहिँ यसले राम्ररी डिस्प्ले पनि गर्छ र स्क्याच पनि गर्छ र खास गरेर यो हामी पढाउँदाखेरि चाहिँ स्टुडेन्टलाई टिच गर्दाखेरि जुन इमेजहरूलाई हामीले चाहिएको हुन्छ लगभग त्यो सबै इमेजहरू हजुर यहाँ चाहिँ भेट्न सक्नुहुन्छ होइन एजुकेसन रिलेटेड जस्तो साइन्सको इमेजहरू पनि हुन्छ स्कुल एन्ड क्लासरुमको होइन सेप्सहरूको इमेजहरू हुन्छ धेरै जसो इमेज यहाँ राखेकै हुन्छ होइन यो मध्ये कुनै एउटा हामी युज गर्न सक्छौँ ओके यो चाहिँ इमेजको लागि र अर्को टेक्स्ट पनि हामीले हेऱ्यौँ टेक्स्ट केही ल्याउनु पर्यो भने यहाँ टेक्स्टमा क्लिक गरेर हामी त्यहाँ राइट गर्न सक्छौँ र टेक्स्टमा इङ्ग्लिस मात्रै होइन नेपाली पनि टाइप गर्न मिल्छ होइन जस्तो यहाँ फन्टमा चाहिँ यसलाई हामी फन्ट फेस भन्छौँ फन्ट फेसमा क्लिक गर्नुभयो भने यहाँ चाहिँ नेपाली फन्ट पनि जस्तो प्रीति चाहियो भने PREETI होइन प्रीति पनि आउँछ र नेपालीमै हामी टाइप गर्न सक्छौँ 1, 2, 3, 4, 5, 6 होइन नेपाली पनि टाइप गर्न मिल्छ यहाँ म क्यान्सल गरेँ यसलाई त्यस पछाडि अर्को भिडियो फाइल पनि एउटा एड गरेर हेरौँ भिडियोमा क्लिक गर्नुभयो भने सेलेक्ट भिडियो फाइल होइन हाम्रो कम्प्युटरको भिडियो तर पावर पोइन्टमा त हामी युट्युबको भिडियोलाई पनि ल्याउन सक्थ्यौँ तर यहाँ चाहिँ त्यो अप्सन हुँदैन यदि हाम्रो कम्प्युटरमा भिडियो फाइल छ भने त्यसलाई मात्रै
यो इजी स्केच को स्लाइड में एड गर्न मिल्छ नत्र मिल्दैन त्यो भिडियोहरु ल्याउँदा खेरि पनि त्यो पनि कालो भएर आउँछ के भएर हैन यहाँ चाहिँ यूज हाई क्वालिटी फ्रेम्स कालो प्ले गर्दा पनि कालै आउँछ गरिन के सर मैले ल्याए कालो आए अनि डिलिट गर्दिए हैन हैन प्ले हुन्छ तर यहाँ हामीले एउटा कुरा के ध्यान दिनुपर्छ भने भिडियो फाइलमा 0 to 3 minutes होइन धेरै ठुलो फाइललाई चाहिँ हामी एड नगरौँ यहाँ चाहिँ यदि एकदेखि 0 to 3 minutes भिडियो फाइल छ भने त्यसलाई मात्रै हामी यहाँ चाहिँ लोड गरौँ न त त्यो इजी स्क्याच नै ह्याङ हुन्छ ठुलो फाइल ल्याउनु भयो भने सानो भिडियो फाइललाई मात्रै यहाँ एड गर्न मिल्छ होइन म यो ब्राउजमा क्लिक गरेँ एउटा कुनै भिडियो यदि मसँग छ भने त्यसलाई लिएर आऊँ यता के अब साइज धेरै ठुलो छ भने त यसमा लोड हुनै समस्या हुन्छ स्क्याच टु भिडियोमा मैले क्लिक गरेँ र एड गरिदिएँ यसलाई केही टाइम लिन्छ यो र कहिलेकाहीँ भिडियो फाइल लोड भएन भने ह्याङ पनि हुन्छ क्लोजै गर्नुपर्ने हुन्छ यसलाई त्यस कारण भिडियो फाइल चाहिँ जति सानो त्यति छिटो चाहिँ यो अपलोड गर्छ हजुर सर सर यो भिडियो फाइलको साइज चाहिँ कति हुनुपर्छ अरे सर 0 to 3 minutes त्यहाँ लेखेकै हुन्छ यो होइन रिकमेन्ड ड्युरिङ फर भिडियो इज 0 to 3 minutes रेन्डरिङ लङ्गर भिडियो विल कन्ज्युम मोर मेमोरी होइन यो 0 to 3 minutesको भयो भने छिटै यसले लोड गरिदिन्छ जस्तो मैले अहिले यो लोड गरेको फाइल चाहिँ अलिक 3 minutesभन्दा लामो जस्तो लाग्यो त्यो भएर यो टाइम लियो सर हजुर सर हजुर भन्नुहोस् कहाँबाट गर्नुभयो मेरो त अलिकति नेटले समस्या गरेर भएन त के चाहिँ सर कहाँ बनाउने हो होइन भिडियो बनाउने होइन सर यहाँ भिडियो ल्याउने हो अहिले चाहिँ हाम्रो कम्प्युटरमा भएको भिडियो फाइललाई यो इजी स्क्याचको स्लाइडमा चाहिँ हामी एड गर्न सक्छौँ तर फाइल चाहिँ सानो हुनु पर्यो भिडियो फाइल चाहिँ अनि मात्रै यसले लोड गर्छ नत्र यो ह्याङ पनि हुन्छ कम्प्युटरको भिडियोमा चाहिँ हजुर हजुर हजुरको कम्प्युटरमा कुनै भिडियो सङ या भिडियोको कुनै सानो फाइल 3 minutesको छ भने त्यसलाई चाहिँ यहाँ राख्न सक्नुहुन्छ भिडियो फाइललाई के मेरो कम्प्युटरमा छैन होला त्यो सानो फाइल भिडियोसमा म एकचोटि क्लिक गरेँ अब यसको मिडिया वान अब यो कति मिनटको छ 38 minutes हुन्छ मेरोमा चाहिँ भेटिएन त्यो फाइल होइन सानो चाहिँ अब यसलाई थोरै टाइम धेरै टाइम लिन्छ यो भिडियो प्रोसेसिङमै छ अहिले यो लङ टाइम लिन्छ त म यसलाई क्यान्सल गरेँ अहिले हजुरहरू ट्राई गर्नुहोला सर मैले डाउनलोड गरेछु कि अब त्यसपछि त्यसलाई प्ले गर्ने के एड गरिदिनुहोस् त्यसलाई प्ले पनि गर्न मिल्छ हजुर प्रिभ्यूमा क्लिक गर्नुभयो भने त्यो प्ले हुन्छ मैले हिजोदेखि वेट गरेको मेरो पालै आएको छैन मेरो त डाउनलोड चाहिँ भइरहेको छ कि अब त्यसलाई के गर्नुपर्छ मलाई थाहा भयो म यहाँनिर मेरो नेट पनि त्यस्तै छ हुन्छ म्याम अब एकछिन 15 minutes जति पर्खिनुहोस् म यो सक्दिन्छु त्यस पछाडि गर्नु होला तर मैले गर्नुपर्छ है सर हुन्छ म्याम हुन्छ हुन्छ भिडियो फाइलमा अरू केही हुँदैन जस्ट हामी यसलाई अब यहाँ आफ्नो कम्प्युटरको भिडियो फाइललाई यहाँ स्लाइडमा चाहिँ हामी एड गर्न सक्छौँ र प्रिभ्यू गरेर त्यसलाई प्ले गरेर पनि हेर्न सकिन्छ होइन त्यस पछाडि यो इमेजको सरी म्युजिकको अप्सन छ आफ्नो स्लाइडमा म्युजिकलाई पनि एड गर्न मिल्छ होइन र यो म्युजिक
यसको म्युजिक लाइब्रेरीमा पनि थुप्रो म्युजिकको फाइल्सहरू हुन्छ, यो मध्ये कुनैलाई हामी सिलेक्ट गरेर यसमा एड गर्न सक्छौँ, यसलाई प्ले गरेर पनि। हुन्छ सर, अप्सन त म्युजिकको म्युजिक र भोइस ओभर दुइटै हुन्छ त सर। यसो म्युजिक र भोइस ओभरहरू देखिएको छैन सरको सफ्टवेयरमा। यो हुन्छ सर, हुन्छ। यो म्युजिकमा म फेरि यसलाई एकचोटि क्लोज गरेँ। यो भिडियोको राइट साइडमा म्युजिक भने हुन्छ, यो म्युजिकमा चाहिँ अलरेडी धेरै फाइल्सहरू एड भएको हुन्छ। म्युजिक फाइल यहाँ यो लाइब्रेरीमा क्लिक गर्नुभयो भने यो सबै चाहिँ लाइब्रेरीमा भएको फाइल हो, र यो मध्ये कुनै एउटालाई सिलेक्ट गरेर प्ले गर्नु होइन, प्ले गरेपछि कस्तो साउन्ड आयो पर्नु भने अर्कोलाई चेक गर्नुहोस्, यसलाई पनि प्ले गरेर हेर्नुहोस्, जसलाई जुन साउन्ड चाहिँ मनपर्छ त्यसलाई आफ्नो स्लाइडमा एड गर्न सक्नुहुन्छ होइन। म यसलाई एड गरेँ, यो साउन्ड चाहिँ एड भयो यो स्लाइडमा, म यसलाई प्रिभ्यू गरेर हेर्छु। ओके, यसरी चाहिँ ब्याकग्राउन्डमा साउन्ड पनि एड गर्न मिल्छ यो म्युजिकबाट चाहिँ। र म्युजिकमा एउटा अर्को पनि अप्सन हुन्छ, हाम्रो कम्प्युटरमा यदि कुनै अडियो फाइल छ भने त्यो अडियो फाइललाई पनि यो स्लाइडमा एड गर्न मिल्छ। यो ब्राउजमा क्लिक गर्नुहोस् यदि कम्प्युटरको फाइल ल्याउनु छ भने, र अब हजुरको कुन फोल्डरमा यो म्युजिक फाइल छ त्यसलाई सेलेक्ट गर्न सक्नुहुन्छ आफ्नो कम्प्युटरबाट होइन। मेरोमा म्युजिक फाइल छ कि छैन म एकचोटि चेक गरेँ। सर, यो म्युजिक चाहिँ कतिदेखि कतिको लान पाइन्छ? म्युजिकको कुनै लिमिट हुँदैन म्याम, म्युजिक फाइलको कुनै लिमिट हुँदैन होइन। यसमा 5 मिनटको 10 मिनटको पनि राख्न मिल्छ, तर भिडियो फाइलमा उसले लिमिट राखिदिएको छ, अडियो फाइलमा चाहिँ राखेको छैन होइन। मेरोमा सायद छैन म्युजिक फाइल, आफ्नो कम्प्युटरमा यदि म्युजिक फाइल छ भने या कुनै अडियो सङहरू छ भने त्यो सङलाई पनि हामी यो स्लाइडमा एड गर्न सक्छौँ यो ब्राउजबाट गएर। ब्राउजमा क्लिक गर्नुभयो भने त्यो हाम्रो कम्प्युटरको फाइल्सहरू ओपन हुन्छ, र त्यहाँबाट त्यो म्युजिक फाइललाई यहाँ एड गर्न मिल्छ। मैले यो अहिले लाइब्रेरीकै म्युजिक फाइललाई मैले एड गरिदिएँ र यहाँबाट क्यान्सल गरिदिएँ। अब हजुरलाई यो म्युजिक फाइल चाहिएन भने होइन, अब होइन मलाई यो फाइल चाहिएन म यसलाई रिमुभ गर्नु पर्यो भने यहाँ रिमुभको पनि अप्सन हुन्छ, रिमुभमा क्लिक गर्दिनुस् यो म्युजिक फाइल रिमुभ हुन्छ। म्युजिक भने चाहिँ के हो सर? त्यो त चेक गर्ने ठाउँ रहेछ। म्युजिक भन्नुभएको सर? त्यहाँ लुप म्युजिक रहेछ नि एउटा चेक लाउने ठाउँ। यो लुप म्युजिक भनेको जस्तो यो म्युजिकको फाइल 5 सेकेन्डको छ भने 5 सेकेन्डमा त सकिन्छ यो फाइल बन्द हुन्छ यो म्युजिक। अब होइन 5 सेकेन्ड पछाडि बन्द नहोस्, यो चाहिँ कन्टिन्यू चाहिँ बजिरहोस्, त्यसको लागि चाहिँ हामी यो लुप म्युजिकलाई चेक गरिदिन्छौँ। चेक गरेपछि यो नन स्टप चाहिँ बजिरहन्छ म्युजिक, स्टप नै हुँदैन। एड गरेर हामीले त्यो लुप म्युजिक गर्नु? हजुर हजुर, यदि म्युजिक चाहिँ जस्तो हजुरको यहाँ चाहिँ 50 वटा स्लाइड एड गर्नुभयो होइन, तर म्युजिकको 5 सेकेन्डको मात्रै छ, 5 सेकेन्ड पछाडि त यो बन्द हुन्छ म्युजिक होइन। यसलाई होइन कन्टिन्यू चाहिँ म्युजिक बजाउनु छ भने त्यसलाई चाहिँ के गर्नुहोस् भने लुप म्युजिक क्लिक गरिदिनुहोस्, चाहिँ कन्टिन्यू बजिरहन्छ नन स्टप, सक्छ अनि फेरि स्टार्ट हुन्छ, सक्छ फेरि स्टार्ट हुन्छ।
त्यसको लागि चाहिँ यो लुप म्युजिक हामी युज गर्छौँ. ओके, म्युजिक एड गर्ने अनि अब चाहिएन भने रिमुभमा क्लिक गरिदिनुहोस्, म्युजिक चाहिँ रिमुभ हुन्छ. होइन, म क्यान्सल गरेँ यसलाई. यो म्युजिकको अप्सन्स, त्यस पछाडि भोइस ओभरको अप्सन आउँछ र भोइस ओभरमा हामी आफ्नै भोइसलाई रिकर्ड गर्न सक्छौँ र त्यो भोइसलाई यहाँ प्ले गरेर पनि हामी हेर्न सक्छौँ. यो भोइस ओभरमा क्लिक गर्नुभयो भने रिकर्ड भोइस ओभर भन्ने खुल्छ र यहाँ हेर्नुहोस्, यहाँ रिकर्ड भन्ने अप्सन छ. रिकर्डमा क्लिक गरिदिनुहोस्, रिकर्डिङ स्टार्ट हुन्छ र कति बेर रिकर्ड गर्नुहुन्छ त्यहाँ स्टपको अप्सन आउँछ, स्टप गरिदिनुहोस्, म्युजिक चाहिँ रिकर्ड स्टप हुन्छ. म क्लिक गरेँ यसमा रिकर्डमा. अब मैले जति कुरो बोल्छु यसले रिकर्ड गरिदिन्छ त्यसलाई. अब हजुरलाई कति सेकेन्डसम्म रिकर्ड गर्नु छ त्यसलाई छोडिदिनु, रिकर्ड गर्नु. अब स्टप गर्नु छ भने फेरि स्टपमा क्लिक गरिदिनु र यहाँ प्लेको पनि अप्सन छ. अहिले भर्खर रिकर्ड भएकोलाई प्ले गरेर सुन्नुहोस्. अब मैले जति कुरो बोल्छु यसले रिकर्ड गरिदिन्छ त्यसलाई. अब हजुरलाई कति सेकेन्डसम्म रिकर्ड गर्नु छ त्यसलाई छोडिदिनु, रिकर्ड गर्नु. अब स्टप गर्नु छ भने फेरि ओके, भने हामीले बोलेको भोइसलाई पनि यसले रिकर्ड गरिदिन्छ र रिकर्ड भइसके पछाडि यो एड भन्ने छ अप्सन, एडमा क्लिक गरिदिनुहोस् र हजुरको भोइस चाहिँ अब ब्याकग्राउन्डमा बज्छ. के यो चाहिँ म्युजिक, म्युजिकमा चाहिँ हामीले लाइब्रेरी फाइलबाट म्युजिक एड गऱ्यौँ, भोइस ओभरमा हामी आफ्नै भोइसलाई रिकर्ड गरेर स्लाइडमा एड गऱ्यौँ, होइन. त्यस पछाडिको अप्सन हुन्छ ब्याकग्राउन्डको. अहिले यसको ब्याकग्राउन्डमा केही पनि छैन, जस्ट व्हाइट छ. र हजुरले केही राख्न चाहनुभयो भने ब्याकग्राउन्डमा क्लिक गरिदिनुहोस् र यहाँ चाहिँ डिफ्रेन्ट टाइपको बोर्डहरू आउँछ र यो मध्ये हजुरलाई कुन बोर्ड मनपर्छ त्यसलाई सिलेक्ट गरेर ब्याकग्राउन्डमा राख्न सक्नुहुन्छ. तर यो बोर्ड राख्नुभन्दा अगाडि यहाँ तिनवटा लाइब्रेरीमा हेर्नुहोस् त, यहाँ तिनवटा अप्सन छ. 1280x720, 640x480 यो चाहिँ रिजोल्युसन हामी भन्छौँ यसलाई, या यसलाई चाहिँ बोर्डको साइज पनि हामी भन्न सक्छौँ. सबभन्दा सानो साइज भनेको 640x480. म यसलाई सेलेक्ट, यसलाई नै क्लिक गरिदिन्छु र कुनै एउटा बोर्ड म यसलाई चाहिँ एड गरिदिएँ. अब हरेक स्लाइडको ब्याकग्राउन्डमा चाहिँ यो बोर्ड चाहिँ अब देखियो. फर्स्ट स्लाइडमा पनि सबै स्लाइड, प्रत्येक स्लाइडमा यो चाहिँ एड भयो. र यसलाई प्रिभ्यू गरेर एकचोटि हेरौँ. अब मैले जति कुरो बोल्छु यसले रिकर्ड गरिदिन्छ त्यसलाई. अब हजुरलाई कति सेकेन्डसम्म रिकर्ड गर्नु छ त्यसलाई छोडिदिनु, रिकर्ड गर्नु. अब स्टप गर्नु छ भने फेरि अघि मैले रिकर्ड गरेको त्यो साउन्डलाई यसले प्ले गरिदियो ब्याकग्राउन्डमा. यसरी चाहिँ ब्याकग्राउन्डमा पनि केही एड गर्न सकिन्छ. म फेरि एकचोटि ब्याकग्राउन्डमा क्लिक गरेँ. ब्याकग्राउन्डमा अहिले मैले एड गरेर देखाएँ हजुरलाई. अब होइन, मलाई ब्याकग्राउन्डमा चाहिएन भने यहाँ रिमुभ ब्याकग्राउन्डको अप्सन हुन्छ, यहाँ क्लिक गरिदिनुहोस्, ब्याकग्राउन्डमा राखेको कुरो रिमुभ हुन्छ. फेरि एकचोटि ब्याकग्राउन्डमा क्लिक गर्नुहोस्. अब हजुरलाई के चाहिँ कुन ब्याकग्राउन्डमा एड गर्नु छ बोर्ड, अब यो बोर्ड एड गर्नु छ भने अब म यसलाई चाहिँ क्लिक गरिदिएँ. अब हेर्नुहोस् त साइज कति ठुलो आयो यसको, होइन, यो धेरै ठुलो साइज आयो. होइन, मलाई यत्रो साइज चाहिएन, यो बिचकोलाई चुज गरेर इन्टर गरिदिनुहोस्. अब यो सानो साइजमा आउँछ, होइन. यो ब्याकग्राउन्डको अप्सन्स म रिमुभ गरिदिएँ, अहिले ब्याकग्राउन्डमा रिमुभ भयो. नेक्स्ट अप्सन यहाँ छ ह्यान्ड्सको, होइन. जस्तो हामीले कुनै टेक्स्ट यहाँ लेख्दाखेरि, स्केच गर्दाखेरि हातले लेख्छ. अब यो हात चाहिँ एकचोटि फेरि प्रिभ्यू गरेर हेरौँ टेक्स्टको लागि. यो ह्यान्ड हेर्नु अहिले कस्तो छ, यो ह्यान्डले रिकर्ड गरिदिन्छ त्यसलाई. अब हजुरलाई कति सेकेन्डसम्म रिकर्ड गर्नु छ त्यसलाई छोडिदिनु, रिकर्ड गर्नु. अब स्टप गर्नु छ भने फेरि यो ह्यान्ड्सको से कुन ह्यान्ड अहिले हजुरले हेर्नुभयो त्यो ह्यान्डलाई चेन्ज पनि गर्न मिल्छ यो ह्यान्डमा क्लिक गरेर. है, डिफ्रेन्ट टाइपको ह्यान्डहरू यहाँ आउँछ. व्हाइट मेल, व्हाइट चाइल्ड मेल, ब्राउन फिमेल, होइन. हजुरलाई अब कुन कस्तो टाइपको ह्यान्ड चाहियो, म या कुनै ब्ल्याक मेल चाहियो, ब्राउन चाइल्ड मेल, या ब्ल्याक फिमेल, होइन, त्यसलाई सेलेक्ट गरिदिनुहोस्. अब प्ले गर्दाखेरि त्यो ह्यान्ड चाहिँ प्ले हुन्छ. म भोइस ओभरको अघि एड भएको त्यो भोइस ओभरमा, म त्यो भोइस ओभरमा लाई भएको साउन्डलाई म डिलिट गरिदिनु, रिमुभ
यस ओके म फेरि प्ले गरे यसलाई प्रिभ्यू गरे अघिको ह्यान्ड अर्कै थियो अहिलेको ह्यान्ड चाहिँ अर्कै आयो हुनाले ह्यान्ड पनि चेन्ज गर्न मिल्छ ह्यान्ड्स अप्सनमा गएर यो चाहिँ ह्यान्डको अप्सन अब हजुरलाई कुन ह्यान्ड मनपर्छ यहाँबाट चुज गर्न सक्नुहुन्छ ओके डिफ्रेन्ट टाइपको ह्यान्ड हुन्छ अब जुनसुकै हजुरको आफ्नो इच्छा हो होइन जुन मनपर्छ त्यो चाहिँ चुज गर्न सक्नुहुन्छ ओके ह्यान्ड्स पछाडि अब यहाँ टाइम लाइनको अप्सन छ टाइम लाइनको अप्सन्समा अहिले केही पनि आएन म चाहिँ यसलाई सेलेक्ट गरेँ अनि टाइम लाइन ओके यो इमेजको टाइम लाइन होइन टाइम लाइनको लागि चाहिँ यो प्रोपर्टिज जुनसुकै जस्तो हजुरले अघि एउटा हामीले दुईवटा पिक्चर राख्यौँ एउटा टेक्स्ट राख्यौँ टी अनि फेरि अर्को स्लाइड टूमा चाहिँ एउटा फेरि इमेज राख्यौँ यो इमेजको प्रोपर्टिजमा गएर केही हामी चेन्ज पनि गर्न सक्छौँ जस्तो अब यहाँ के चेन्ज गर्न मिल्छ त सुरुदेखि हेरौँ ड्र ए स्टाइल ड्र बाई ह्यान्ड अहिले ह्यान्डले चाहिँ ड्र गर्छ या ड्र बाई ह्यान्ड छँदैछ फ्याड इन पनि गर्न मिल्छ ड्र्याग गर्न मिल्छ सरी ड्र्याग गर्न मिल्छ ड्र गर्न मिल्छ या नन होइन यति अप्सन हुन्छ ड्र गर्नको लागि र प्राय जसो हामी ह्यान्ड नै युज गर्छौँ त्यस कारण ह्यान्डलाई नै यहाँ राखिदिउँ यसको डाइरेक्सन डिजेबल छ अहिले डाइरेक्सन परेन टाइमिङ बिफोर यो इमेज स्केच गर्नुभन्दा अगाडिको टाइमलाई हामी टाइमिङ बिफोर भन्छौँ टाइमिङ बिफोर कति छ 0.07 हजुरको कुरो चाहिँ बुझिएन होइन यो माइक्रोसफ्ट वर्ड छ नि 2007 हो कि 2019 इक्वल आयो यो त सर छुट्टै सफ्टवेयर हो यो वर्ड एक्सेल होइन सर यो इजी स्केच प्रो भन्छ यसलाई यो छुट्टै एउटा सफ्टवेयर हो अर्के सर म एउटा सानो कुरो यही हाजिरी गर्ने बेलामा भनिहालेँ है सफ्टवेयरको नाम के हो सर सञ्जीव सर यो इजी स्केच भन्ने सफ्टवेयर हो सरले ध्यान दिएर हेर्नु भएन कि क्या हो मैले एउटा सानो सूचना सुनाइहालेँ अब यो हाम्रो यो बुधबार हाम्रो प्रस्तुतिकरणको कार्यक्रम छ यसमा औपचारिक रूपमा यो दोस्रो प्रोजेक्ट चाहिँ बुझाउनु पर्दैन भनेर सूचना हालौँ कि यस्तो लाग्यो तर तपाईँलाई अनौपचारिक रूपमा भन्दै पनि हुँदो होला लगभग हामी अहिले 118 छौँ अरू को आउनु भएको छैन रिले गरिदिनु हुन्छ होला दोस्रो प्रोजेक्ट वर्क भन्नाले हाम्रो गुगल फर्म्स गुगल डक्स जुन नेट अनिवार्य चाहिने थियो त्यो प्रस्तुतिकरण हलमा गएर त्यहाँ नेट चलाउन सक्ने वातावरण पक्कै पनि नहोला भन्ने निष्कर्ष निकालेर त्यो गुगल फर्म्स र गुगल डक्सलाई चाहिँ प्रेजेन्टेसन स्लाइडमा राख्नु भएको छ भने पनि त्यो लिङ्कलाई बरु डिलिटै गरिदिनु त्यो लिङ्कमा क्लिक गरेपछि यो ब्राउजरतिर जाला अलिकति ह्याङ हुनसक्ला स्लाइड हामी जम्मा एमएस वर्डभित्र 4-5 काम गरेका थियौँ लेटर सर्टिफिकेट आइडी कार्ड क्वेसन ती कुरा राखौँ त्यसपछि एक्सेलमा हामीले जम्मा एउटा फाइलमा काम गरेका थियौँ लेजर र ग्रेडसिट त्यो कुरो राखौँ अलि साह्रो स्वर सुनिएन पावर पोइन्ट त छँदैछ हामी जुन स्लाइड देखाउनलाई हामी युज गर्छौँ त्यही हो पावर पोइन्ट त्यहाँ हामीले कस्ता कस्ता डिजाइन गऱ्यौँ त्यसैबाट पावर पोइन्टको इभ्यालुएसन मूल्याङ्कन हुने भयो यसरी त्यो दोस्रो प्रोजेक्ट वर्क जुन गुगल फर्म्स र गुगल डक्स हामीले गुगल ड्राइभमा गएर बनाउँथ्यौँ त्यो कुरालाई चाहिँ प्रस्तुतिकरणमा नराख्ने भएको कारणले त्यसलाई आफ्नो पावर पोइन्टमा इन्क्लुड नगरिदिनु होला एउटा कुरा अर्को कुरो ल्यापटपै बोकेर आउनुहुन्छ भने त ठिकै छ त्यो समस्या भएन तर पेन ड्राइभमा हालेर आउनुहुन्छ भने सबै कुरो आफूले बनाएको पावर पोइन्ट स्लाइड र प्रोजेक्ट वर्कका सबै फाइलहरू एउटै फोल्डरमा हालेर त्यो फोल्डर चाहिँ कपी गरेर पेन ड्राइभमा राख्नु होला 2-3 फोल्डरमा हाल्नुभयो र हाइपरलिङ्क राख्नुभयो भने पछि त्यो पेन ड्राइभ ल्याएर अर्को कम्प्युटरमा हाल्दा नखुल्ने चान्स हुन्छ यो कुरो अलिकति समय रहेछ भने 5 मिनट जति बरु टाइम छुट्याएर हेरौँला पनि हस् त मैले आज
जस्तै हामीले पावर पोइन्टको सबै ड्राइभमा काम गर्छौँ, ड्राइभको सो गर्दाखेरि त्यो ड्राइभको सो गर्दा कि हामीले पिरामिड हालेर नबनाउनु कि डाइरेक्ट गुगल क्रोमबाट या मोजिला फायरफक्सबाट ड्राइभको त्यो पोजिसन देखाउन मिल्यो मिल्दैन सर? सर ड्राइभको कुरो केही पनि गर्नु परेन, एमएस वर्डको फाइलहरू जुन पहिलो प्रोजेक्ट वर्कमा बुझाउनु भएको फाइल हाल्ने एउटा फोल्डरमा, एक्सेलको फाइल पनि हाल्ने, अनि आफूले बनाएको पावर पोइन्ट स्लाइड पनि एउटै फोल्डरमा हाल्ने, र त्यही फोल्डर ल्यापटपै बोकेर आउनुहुन्छ भने त्यो झन्झटै परेन, पेन ड्राइभ बोकेर आउनुहुन्छ भने जम्मै एउटै फोल्डरमा हाल्ने र हाइपरलिङ्क गर्ने अनि पेन ड्राइभ बोकेर प्रस्तुति हलमा आउने। राजकुमार सर त्यो डिलिट नगरिकन अनि सो गर्ने बेलामा चाहिँ नदेखाउँदाखेरि हुँदैन? ठिकै छ, त्यो पनि हुन्छ। राजकुमार सर हजुर, पावर पोइन्ट भन्छ नि स्लाइडहरू अनि अन्य के अरे भन्छ क्लासरुमहरू सबै के भन्छ ड्राइभमै सबै गरेर राखेको छ, गुगल ड्राइभमै छ, त्यसको लागि के हुन्छ? होइन त्यो त तपाईँले गुगल ड्राइभ त यहाँ ल्याएपछि चल्दैन नि त, अब हामीले प्रस्तुति देखाउँदा त त्यसो हुँदा तपाईँले डाउनलोड गरेर देखाउने गरी ल्याउनु पर्यो, त्यहाँ नेट चल्दैन, यति बुझ्नु नेट चल्दैन, ड्राइभ भनेको अनलाइनबाट चल्ने हो। ए हस् सर, हस् सर, हुन्छ। राजकुमार सर हजुर, जस्तो पेन ड्राइभमा हालेर ल्यायो भने त भरे त्यहाँ कसैको सेभेनको होला कसैको थर्टिनको होला भरे फेरि नचल्ला नि त, त्यस्तो हुँदैन, खुल्छ नि त। त्यो स्मार्ट बोर्डले काम गरिरहेको छैन कि डिस्प्ले भइरहेको छैन कि हजुर, त्यसको सायद ग्राफिक्स छैन कि जस्तो लागिरहेछ मलाई, खुल्दै नखुलेको त्यसको भिजिए उसबाट जोड्दाखेरि खुलिरहेको छैन क्या? ए सायद सेटिङको समस्या हो कि, त्यही त एकपल्ट तपाईँ आउनुहुन्छ कि भनेर मैले आशा गरिदिएँ। ए हुन्छ सर, त्यो यहाँ त समय ठ्याक्कै नमिलेर कि, अब शनिबार आउनु अलिक अप्ठ्यारो होला है, शनिबार त भोलि त पिकनिक छ हाम्रो फेरि। ए साँच्ची हो, भनौँ भन्दै हुन्थ्यो, हुन्छ सर, त्यो कुनै समय मिलाएर म मङ्गलबार या त्योभन्दा अगाडि आइतबारसम्म, मङ्गलबार त्यही त तपाईँ आउनुभयो भने, भएन भने उसलाई उताबाट बोलाएर पनि त्यो ग्राफिक्स उ गरौँ भन्ने सोचमा छौँ कि। ए हुन्छ सर, मैले तुलसी सरसँग नि सल्लाह गरेको छु, एकपल्ट यसो जानुपर्छ होला सर, नत्र फेरि तपाईँ तुलसी सर आउनु एकपल्ट भनेर नि। हुन्छ सर, हुन्छ, हस् मैले स्मार्ट बोर्डमा चाहिँ समस्या छ कि। हस् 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 हुन्छ सर, अब म अगाडि बढेँ त्यसो भए कि यो प्रोपर्टिजमा चाहिँ हामीले पहिलो चाहिँ ड्र स्टाइल हेऱ्यौँ होइन, ड्र बाई ह्यान्ड, र प्रायः जसो हामी ड्र बाई ह्यान्ड नै युज गर्छौँ होइन, यसमा चाहिँ अरू पनि छ जस्तो फेड इन या ड्र्याग या ड्र या नन नन भनेको केही पनि आउँदैन होइन, र हामीले यो स्केचको लागि चाहिँ ह्यान्ड नै युज गर्छौँ। अर्कै सर हजुर, सर सर मैले एक मिनट समय लिने भए, हाम्रो राजकुमार सर हाम्रो अब होस्ट भएको हिसाबले सानो एउटा अनुरोध गर्नु पर्यो कि भनेर सर। ए हुन्छ सर, हुन्छ। जस्तो पर्सि बुधबार हामीलाई अब 10 बजेदेखि त्यहाँ होस्ट स्कुलमा बोलाइएको छ होइन सर? ए हजुर सर, राजकुमार सर सुन्दै हुनुहुन्छ सर? सुन्दैछु सर। हामीलाई बुधबार होस्ट स्कुलमा बोलाइएको छ होइन सर? हजुर। अब एउटा स्कुलबाट 10-12 मास्टर स्कुल हेरी कहीँ 2-5 भाडा 3 टिचरहरू भएको अवस्थामा हामीले झ्याप्पा आउँदा स्कुलको हालत के हुने हो? नगरपालिका मार्फत प्रहजीवहरू सबै यहाँ तालिममा हुनुहुन्न होइन? प्रहजीवहरूलाई पनि जानकारी अधिकारी गराइदिए हुन्थ्यो अब? होइन, त्यो कुरो प्र मिटिङको एउटा एजेन्डामा यो कार्यशालामा उपस्थित गराउनको लागि समन्वय गराइदिनु भन्ने एजेन्डा छ सर, प्र मिटिङ छ नि हाम्रो तिन दिन, त्यो गइसकेको छ भने त ठिकै होला, नभए ती दिन भनेको त अब स्कुल विदा गर्नुपर्ने खालको अवस्था हुन्छ सर। हो सर, मैले देखेको चाहिँ अब अरू स्कुलमा हुन्छ हुँदैन, हाम्रो हकमा हामी 10 छौँ प्लस 2 पदस्थापन भएर अस्ति दरबन्द मिलाउन आउनुभयो साथीहरू, त 12 मास्टर एकै दिन हिँड्दाखेरि स्कुलको हालत के हुने हो? होइन, आजै त्यही कुरा उत्तम सरसँग र देवेन्द्र सरसँग भएको छ, ए हे लु सम्झाउनु है सम्झाउनु भन्दै हुन्थ्यो, त्यो म ठ्याक्कै 19 गतेसम्म पनि सम्झाउँछु, त्यो एजेन्डा सर नबिर्सिदिनु है भनेर। किनभने यदि त्यो भइदियो भने सजिलो होला, नभए अब स्कुलका हेड सरहरूलाई चाहिँ हामीले मात्रै भन्दा हो त, अब शिक्षकले मात्रै भन्ने खै त नगरपालिकाबाट सूचना भन्ने आइदियो भने
मैले त अझ कसो पनि भनिदिएको छु भने प्रजीवहरूलाई आफू आफ्नो माताहतमा जसले जस्तो प्रजीवहरूले नि सिफारिस गरेर पठाउनु भएको हो नि त हामीलाई त त्यसैले त्यो प्रस्तुतिकरणमा पनि अनिवार्य उपस्थित हुने जिम्मा पनि उहाँलाई नै छोडिदिनु पर्छ उहाँलाई नै जसरी पनि आउँ है भनेर लाउनु पर्छ भन्ने खालको कुरा अगाडि बढाइदिनु है भन्ने यसो ए हुन्छ हुन्छ भन्नु त्यति भयो भने त भइहाल्यो कि नभए अब सहभागी छान्ने बेला चाहिँ चिठी पठाएर मागेको छ अनि स्कुललाई शिक्षक पठाइदिनु भनेर अनि अहिले कार्यशालामा जाने बेला चाहिँ स्कुललाई जानकारी नै भएन भने अहिले बुझाइमा तलमाथि होला कि भनेर मात्रै सर अन्य अर्थमा होइन ल धन्यवाद सर ए हुन्छ सर हजुर सर ए हाम्रो चाहिँ 22 गते बिदा नै गरौँ भन्ने एउटा किसिम किसिम सल्लाह हुँदैछ कि टुङ्गोमा त बुझाएको छैन होइन होइन सरहरूको त होस्टेल स्कुल भएको त होला कि बाँकी स्कुललाई पनि नगरपालिकाले त एक खाले त्यो दिनका लागि चाहिँ समन्वय गरिदिने हो भने सजिलो हुन्थ्यो कि भन्नै खोजेको मैले पनि सरकै कुरालाई समर्थन गर्दै होइन 23 गते त हाम्रो पनि समस्या छैन सबै सरको 22 गते सकिन्छ हजुर हाम्रो पनि सरले पढाइहाल्छ 22 गते चाहिँ अब हाम्रो पनि 12 जना जति सरहरूको त्यही हुन्छ कि हजुर सर अनि सरले त लागिसके त क्लास डिस्टर्ब हुन्छ अनि बरु बिदै गरौँ भन्ने सल्लाह हुँदैछ किसिमले होइन स्कुलले आफू खुसी गर्ने र नगरपालिकाभरिको कार्यक्रमलाई नगरपालिकाले सूचना गरिदिने फरक कुरा हुन्छ कि भनेर मात्रै मैले सियर गर्नु सर यो कुरा चाहिँ होइन किनभने यो त प्रदेश सरकारको पनि कार्यक्रम हो नि त हो हाम्रो मात्रै होइन नि त त्यसले गर्दा हामीले स्कुलको आफ्नो बिदा किन काट्ने नगरपालिकाले नै समन्वय गरेर काटिदिँदा राम्रो भन्ने हो मेरो आशा हजुर हजुर धन्यवाद सर हस् धन्यवाद अर्को सर हुन्छ सर हुन्छ त्यसो भए म अगाडि बढेँ फेरि के अहिले हामी प्रोपर्टिजमा छौँ होइन कुनै पनि यहाँ टेक्स्ट या कुनै इमेज केही हामी राख्यौँ भने त्यसको प्रोपर्टिज सेट गर्न मिल्छ र यो प्रोपर्टिजको लागि हामी कहाँबाट गयौँ त टाइम लाइन भन्ने अप्सन टाइम लाइनमा क्लिक गर्नुभयो भने यो चाहिँ एउटा नयाँ विन्डोज खुल्छ र यसमा ड्र स्टाइल डाइरेक्सन टाइमिङ बिफोर टाइमिङ ड्र यो चाहिँ टाइम मिलाउनलाई चाहिँ हामी युज गर्छौँ यसलाई र फर्स्टमा चाहिँ यो टाइमिङ बिफोर भनेको छ जस्तो कुनै टेक्स्ट ड्र गर्नुभन्दा अगाडि या स्केच गर्नुभन्दा अगाडिको टाइम भनेको टाइमिङ बिफोर होइन अहिले यसको टाइमिङ बिफोर कति छ 00 त्यसकारण यो इमेज चाहिँ डाइरेक्टली स्केच गरेर डिस्प्ले गरिदिन्छ तर यसको टाइमलाई थोरै इन्क्रिज गरिदिनु भयो भने कति इन्क्रिज भयो 11.79 सेकेन्ड्स अब यो 11.79 सेकेन्ड्स वेट गरेर अनि मात्रै स्क्याच गर्छ या डिस्प्ले हुन्छ उनीहरूले यो टाइमिङ बिफोर त्यस पछाडि छ टाइमिङ ड्र अब टाइमिङ ड्र चाहिँ एकदमै इम्पोर्टेन्ट छ जस्तो केही कुरा हामीले कुनै टेक्स्ट टाइप गऱ्यौँ भने त्यो टेक्स्ट चाहिँ कति बेर चाहिँ टाइप गर्छ त कति स्लो टाइप गर्छ कति फास्ट टाइप गर्छ त्यो चाहिँ हामी यो टाइमिङ ड्रबाट चाहिँ मिलाउन सक्छौँ यसको अहिले कति छ त 3 सेकेन्ड र यसलाई चाहिँ हामीले फास्ट गरिदिउँ भने धेरै टाइम गरिदिउँ भने बिस्तारै चाहिँ यो लेख्छ होइन म यसलाई एकचोटि एक्सप्लेन गरेर म हजुरलाई प्र्याक्टिकली देखाउँछु यो टाइमिङ ड्र भनेको कति फास्ट या स्लो हामी स्क्याच गर्छौँ त्यसको लागि हो यो टाइमिङ ड्र र त्यस पछाडि छ टाइमिङ फेडिङ होइन फेडिङको लागि चाहिँ ड्र गर्दाखेरिको फेड चाहिँ ड्र गरिसके पछाडि कति बेर चाहिँ फेड हुन्छ या फेड भन्नाले एक्ज्याक्टली म हजुरलाई बुझाउन सकिएन यो प्र्याक्टिकल गरेमा हजुरलाई देखाउँछु र लास्ट अप्सन भनेको टाइमिङ आफ्टर होइन ड्र गरिसके पछाडिको टाइम पिक्चर आइसके पछाडि कति होल हुन्छ त्यसको लागि चाहिँ यो टाइमिङ आफ्टर र यो सबै सेटिङ मिलाइसके पछाडि फाइनली हामी के गर्छौँ यो सेभमा चाहिँ क्लिक गरिदिन्छौँ र सेभमा क्लिक गरेपछि अब यसलाई यहाँबाट हामी क्लोज गरिदिन्छौँ क्लोज भयो अब यसलाई हामी प्रिभ्यू गरेर हेरौँ म यसलाई स्टप गरेँ र यो चाहिँ इमेजको लागि भयो म फेरि फर्स्ट स्लाइडमा गएँ र यो सबै इमेजलाई होइन यहाँबाट डबल क्लिक गरेर सिलेक्ट गर्नुहोस् र डिलिट गरिदिनुहोस् म यसलाई पनि डिलिट गरेँ र यो टीलाई चाहिँ डबल क्लिक गरेर म थोरै यसलाई ठुलो बनाएँ र अब यसको टाइम लाइन चाहिँ मिलाउनु पर्यो
होइन टाइमलाइन भन्नाले यो टाइमलाइनबाट पनि हामी जान सक्छौँ प्रोपर्टिजमा या यसको राइट क्लिक गरेर पनि यसको प्रोपर्टिजमा जान सकिन्छ। म यसको प्रोपर्टिजमा गएँ र गएपछि टाइमिङ ड्र कति छ 3 सेकेन्ड म यसलाई चाहिँ 70 सेकेन्ड गरेर सेभ गरिदिएँ होइन। अब यसलाई प्ले गरेर हेरौँ प्रिभ्यू गरेर हेरौँ कति स्लो चाहिँ यो लेख्छ होइन कति स्लो भयो यसको लेखाइ चाहिँ होइन यो ड्र गर्दाको टाइम चाहिँ कति टाइम लिने होइन। दुई तरिकाबाट हामी जान सक्छौँ एउटा डबल क्लिक गरेर सेलेक्ट गरेर राइट क्लिक गर्नुहोस् यहाँ प्रोपर्टिज हुन्छ क्लिक गरिदिनुहोस् टाइमिङ ड्र 70.14 सेकेन्ड थियो म फेरि यसलाई 3 लगिदिएँ र सेभ गरिदिएँ। अब फेरि यसलाई प्रिभ्यू गरेर हेरौँ अब अघिको भन्दा अलिक फास्ट चाहिँ यसले स्क्याच गर्छ फेरि म स्टप गरेँ हुनाले यो टाइमिङ चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ। जस्तो किराइटीलाई ए लेख्न सिकाउनु पर्यो बी लेख्न सिकाउनु पर्यो या सी लेख्न सिकाउनु पर्यो भने जति स्लोमा हामी विद्यार्थीलाई सिकाउँछौँ त्यति छिटो चाहिँ उसले क्याच गर्छ। म यो टीलाई पनि डिलिट गरेँ र यसमा चाहिँ एउटा सानो एबिसिडीको लागि जस्तो म एउटा ए लेखेँ यहाँ चाहिँ र ओके गरिदिएँ ए अनि त्यस पछाडि यसलाई कपी गरेर अर्को चाहिँ यहीँ पेस्ट गरौँ या अब यसलाई चाहिँ बी गरिदिउँ यो ए छ यसलाई चाहिँ इडिट गरेर बी गरिदिउँ ओके। अब विद्यार्थीलाई सिकाउँदाखेरि ए फर एप्पल या बी फर बल भनेर हामी सिकाउन सक्छौँ यहाँ चाहिँ। अब यो ए आयो होइन एको राइट साइडमा एउटा ए फर एप्पल पनि ल्याउँ इमेज चाहिँ अब इमेजमा चाहिँ फ्रुट्स होइन यहाँ एनिमल्स बेबिज बर्ड्स अब फ्रुट भने एफबाट सुरु हुन्छ इएफ फेसेस फास्ट फुड यहाँ छ फ्रुट्स फ्रुट्समा क्लिक गर्नुहोस् डिफ्रेन्ट टाइपको फ्रुट्सहरू आउँछ होइन यसलाई थोरै यसको साइजलाई सानो बनाऊ र एको अगाडि यहाँ राखिदिउँ ए फर एप्पल आयो अब बी फर बल अब बलको लागि पनि एउटा इमेज ल्याउनु पर्यो फेरि इमेजमा जानुहोस् र इमेजमा गएर यहाँ चाहिँ बर्ड्स बोर्ड्स सर यसमा सर्च बक्स छैन सर यसमा सर्च बक्स हुँदैन सर के कुनै एउटा बल एनिमल्स बेबिज बोर्ड्स ब्रिज बोर्ड नै राख्दा भइगयो नि हुन्छ सर केही राख्दा मैले बल नै राख्न खोजेको पिज्जा प्लान्स स्पोर्ट्स भित्र स्पोर्ट्स भित्र बल नै राख्न खोजेको म चाहिँ एउटा कुनै बल नै राखिदिउँ बल पनि आयो ओके यसलाई म ठ्याक्कै यहाँ राखिदिएँ। अब यहाँसम्म हामी आफ्नो भोइसलाई पनि यहाँ रेकर्ड गरेर राख्न सक्छौँ ए फर एप्पल बी फर बल होइन भोइस ओभरमा क्लिक गरेर रेकर्ड ए फर एप्पल बी फर बल भनेर यसलाई स्टप गरिदिउँ अब र एड गरिदिउँ एड भयो अब यसलाई प्रिभ्यू गरेर हेरौँ कट ए फर एप्पल अलिक फास्ट भयो बी फर बल भनेर अब यो पिक्चर चाहिँ पहिला ए आयो त्यस पछाडि बी अनि मात्रै पिक्चर आयो होइन पहिला आउनुपर्ने के हो ए त्यस पछाडि यो एप्पल बी अनि त्यस पछाडि यो बल तर यहाँ हेर्नुहोस् त नम्बर यहाँ सबैमा लेखेको हुन्छ एमा 1 छ बीमा 2 छ एप्पलमा 3 छ एल यसमा चाहिँ 4 छ होइन यसलाई चाहिँ अर्डर मिलाउनु पर्यो अर्डर अप गर्नु पर्यो यसलाई 2 ल्याउनु पर्यो 2 आइसक्यो अनि 3 बी आउँछ र 4
बल आउँछ अब फेरि यसलाई प्रिभ्यू गरौँ गट ए फर एप्पल अब एप्पल बल भनेर यसलाई अब बल चाहिँ ड्र गर्छ यसरी चाहिँ हामी यसमा स्लाइडहरू चाहिँ डिजाइन गर्न सक्छौँ आफ्नो भोइसलाई रिकर्ड गरेर र यसको अर्डर पनि हामी मिलाउन सक्छौँ अहिले अर्डर भनेको 1, 2, 3, 4 होइन बीलाई अब अर्डर 1 गर्नु छ भने यसलाई डबल क्लिक गरेर सिलेक्ट गर्नुहोस् र अर्डर अप गरिदिनुहोस् यो 2 भयो फेरि अर्डर अप गरिदिनुहोस् अब 1 जान्छ यसको अर्डरलाई पनि चेन्ज गर्न मिल्छ अब सुरुमा केलाई ड्र गर्छ बीलाई ड्र गर्छ 2 एलाई ड्र गर्छ 3 एप्पललाई र 4 चाहिँ बललाई ड्र गर्छ मैले भन्नु चाहिँ यहाँ चाहिँ हजुरले कुनै पनि टेक्स्टलाई सेपलाई इमेजलाई होइन हामी अर्डर चाहिँ मिलाउन सक्छु कुनै तलमाथि गर्न मिल्छ होइन अब यसमा लास्ट एउटा प्रिभ्यू पनि हामी हेऱ्यौँ अब एउटा एक्सपोर्टको अप्सन छ होइन एक्सपोर्टमा क्लिक गर्नुभयो भने अहिले हामीले क्रिएट गरेको स्लाइडलाई चाहिँ यसले भिडियो फाइलमा चाहिँ कन्भर्ट गरिदिन्छ होइन एक्सपोर्टमा मैले क्लिक गरेँ क्लिक गर्ने बित्तिकै एउटा नयाँ यो चाहिँ ओपन डायलग बक्स खुल्यो र यसमा हजुरले चाहिँ आफ्नो फाइलको नाम दिएर सेभ गरेर राख्न सक्नुहुन्छ मैले यहाँ चाहिँ माई भिडियो भनेर फाइलको नाम राखेँ र यो सेभ कहाँ हुन्छ त म यो टुडे फाइलभित्र म यसलाई सेभ गरिदिन्छु मैले सेभ गरिदिएँ गट ए फर एप्पल बी फर बल भनेर यसलाई अब यो रेकर्ड गर्दैछ र यो स्लाइड्सलाई चाहिँ भिडियोमा कन्भर्ट गरेर सेभ गरिदिन्छ के रेकर्ड गर्दैछ अहिले के यो चाहिँ रेकर्ड भइसक्यो र यसलाई चाहिँ यसमा प्ले गरेर पनि देखाउँछ गट ए फर एप्पल अब यो चाहिँ भिडियो फाइल क्रिएट भयो र हजुरले यो भिडियो फाइललाई मिडिया प्लेयरमा प्ले गरेर पनि हेर्न सक्नुहुन्छ र यसलाई यहाँ मात्रै होइन पावर पोइन्टको स्लाइडमा पनि यो भिडियो फाइललाई एड गर्न सकिन्छ हजुर सर त्यसले त ए फर एप्पल भन्दाखेरि त पहिले बिफोर बल पो देखाएको छ होइन म त त्यत्तिकै ड्र गरेको थिएँ यसलाई चाहिँ अर्डर मिलाउँदाखेरि अर्डर मिलाएर गर्ने हो म त अर्डर मिलाउनलाई चाहिँ उल्टो पुल्टो भएको हो हजुर फेरि म यसलाई अर्डर कसरी मिलाउन सकिन्छ म फेरि एक्सप्लेन गरिदिन्छु जस्तो यहाँ बी चाहिँ बीको अर्डर कति छ 1 छ एको अर्डर 2 छ एप्पलको 3 छ र बलको 4 छ तर सुरुमा आउनु पर्यो के चाहिँ ए अनि त्यस पछाडि एप्पल अनि बी अनि बल अब अर्डर चेन्ज गर्नको लागि पहिला डबल क्लिक गरेर सेलेक्ट गर्नुहोस् एको अर्डर चेन्ज गर्नु छ डबल क्लिक गर्नुहोस् अनि राइट क्लिक अब यसको अर्डर अप गर्नु छ कि अर्डर डाउन गर्नु छ त्यो 2 नम्बरमा छ 1 नम्बरमा ल्याउनलाई त अर्डर अप गर्नु पर्यो अर्डर अपमा क्लिक गरिदिनुहोस् अब एको अर्डर कति भयो त 1 भयो अब बीको अर्डर 3 छ यसलाई 2 ल्याउनु पर्यो होइन अर्डर घटाउनु पर्यो फेरि यसलाई डबल क्लिक गरेर सेलेक्ट गर्नुहोस् अनि राइट क्लिक अनि अर्डर चाहिँ डाउन सरी अर्डर अप होइन दुईचोटि अर्डर अप 3 छ अब 2 लानु पर्यो फेरि अर्डर अप अब 2 नम्बरमा गयो बी 3 छँदैछ र बल चाहिँ 4 छ अब यसलाई प्ले गर्दाखेरि गट ए फर एप्पल अब ए आउँछ बी फर बल सरी भनेर इमेज आउँला अब बी आउँछ अब बल आउँछ त्यसरी अर्डर हामी चेन्ज गर्न सक्छौँ त्यो रेकर्ड साउन्ड र त्यहाँको त्यो टाइमिङ ड्रको पनि मिलाउनु पर्ने रहेछ नि त हेर्नु सर हजुर हजुर त्यो हामी रेकर्ड गर्दाखेरि मिलाउनु पर्छ अनि उतापट्टि हामीले ब्राउजरमा यसलाई चाहिँ सेभ गऱ्यौँ होइन भिडियो बनाएर ब्राउजरमा होइन सर यो भिडियो फाइल बनेर हजुरको कम्प्युटरमा सेभ भयो मैले टुडे फाइलमा
त्यसलाई सेभ गरेर राखेँ। अहिले भर्खर माई भिडियो भनेर यहाँ हेर्नुहोस् त, यो माई भिडियो भनेर मैले फाइलको नाम राखेको थिएँ। अब यसलाई प्ले गरेर हेर्न सक्नुहुन्छ आफ्नो मिडिया डेस्कटपमा बस्छ सर। हजुर, यो जहाँ पनि राख्न मिल्छ, डेस्कटपमा, सी ड्राइभमा, ई ड्राइभ, डी ड्राइभ, कुनै ड्राइभभित्र पनि सेभ गरेर राख्न मिल्छ। मैले यसलाई भिएलसी मिडिया प्लेयरमा प्ले गरेँ। सर यो प्रोसेस चाहिँ एकचोटि अलिकति भनिदिनु न दोहोऱ्याइदिनु। ए फर एप्पल, यो चाहिँ जस्ट मैले त्यतिकै बल यसरी भन्ने गर्न भिडियोमा कन्भर्ट गर्न सकिन्छ यो इज स्केचको स्लाइड्सलाई। म फेरि एकचोटि रिपिट गरेँ के यो अप्सन। अब यो हजुरले पहिला चाहिँ स्लाइड प्रिपेयर गर्नुहोस्, स्लाइड 1, 2, 3, 4 जति जुन इमेज या टेक्स्ट या भोइस रेकर्ड के राख्नु छ राख्नुहोस्। त्यस पछाडि यो फाइललाई हामीले के गर्छौँ भने एक्सपोर्ट गर्छौँ। एक्सपोर्ट गर्नुभयो भने यो स्लाइडलाई उसले भिडियोमा कन्भर्ट गरिदिन्छ, भिडियो फाइलमा। म फेरि एकचोटि यो एक्सपोर्टमा क्लिक गरेँ। क्लिक गर्ने बित्तिकै अब कहाँ सेभ गर्नुहुन्छ यो फाइललाई, होइन त्यो लोकेसन दिनु पऱ्यो। जस्तो म अब लोकेसन यसको दिएँ लोकल डिस्क ईमा चाहिँ, र फाइलको नाम मैले राखेँ TODAY टुडे फाइल, र सेभ एज टाइप MP4मा यो चाहिँ सेभ हुन्छ। MP4 भनेको भिडियो फाइल हो, र यो सेभमा क्लिक गरिदिनुहोस्। गड सेभ ए फर एप्पल बी फर बॉल्स र भनेर रेकर्ड गर्छु यसलाई। आरके सर हजुर म्याम, मैले हिजो चलाएँ कि चलाएर अनि त्यही सेभ गर्दाखेरि त्यसरी सेभ गरेर उयो गरेँ, अनि त्यो पावर पोइन्टमा एउटा स्लाइड लिएर त्यसमा काम गरेको थिएँ, अनि पछाडि पावर पोइन्ट अरू अरू काम गर्नु पर्यो, त्यतिकै यसो सिक्नु पर्यो भनेर सिक्दाखेरि सबै हो यस्तै भएर उयो हुन्छ के भएर त्यसलाई डिलिट गर्ने रिमुभहरू कसरी गर्ने सर? कहाँ एड गर्नुभएको थियो यो फाइललाई, पावर पोइन्टमा? हजुर, पावर पोइन्टमा एउटा स्लाइड लिएर त्यतिकै काम गरेको थिएँ, अनि त्यो यहाँ लास्टमा सकिने बेलामा मैले उयो गर्दाखेरि त्यहीँ सेभ गरिदिएँ कि, अनि अहिले त्यहाँ काम गर भने फेरि त्यस्तै आइहाल्छ सेभ गर्ने बेलामा क्या सर? ए हुन्छ म्याम, अब एकछिन पछाडि स्क्रिन सेयर गर्नु होला। अब यसमा यो एक्सपोर्ट गर्दाखेरि भिडियो फाइल यो बन्छ, र भिडियो फाइललाई अब हामी जहाँ पनि पावर पोइन्टमा कुनै स्लाइडमा हामी एड गरेर प्रेजेन्टेसन गर्न सक्छौँ। र यो इन्टरेक्टिभ छ एउटा, यो इन्टरेक्टिभको युज छैन यहाँ चाहिँ। इन्टरेक्टिभमा क्लिक गर्नुभयो भने ब्राउजर खुल्छ, होइन अनलाइनमा जान्छ, त्यस कारण यो इन्टरेक्टिभको यहाँ युज भएन। र लास्ट अप्सन भनेको सेटिङको हुन्छ, सेटिङमा क्लिक गर्नुहोस्, र सेटिङमा क्लिक गरेपछि यहाँ कन्भास साइज आउँछ। यो कन्भास साइज भनेको यो हाम्रो कन्टेन्ट एरिया जहाँ हामी पिक्चरलाई राख्छौँ या टेक्स्टलाई राख्छौँ या भिडियो फाइललाई राख्छौँ, यो व्हाइट एरिया जति छ त्यसलाई यहाँ कन्भास साइज भनेको। र यसको साइजलाई इन्क्रिज पनि अझै ठुलो बनाउन सकिन्छ, होइन 1280 यसमा क्लिक गरिदिनुहोस्, अनि सेभमा क्लिक गरिदिनुहोस्। हेर्नुहोस् त कति ठुलो भयो, होइन धेरै ठुलो भयो, होइन यसलाई सानै राखौँ भने पोस्टको 640 क्लिक गरिदिनुहोस् अनि सेभ गरिदिनुहोस्। अब यो सानो साइजमा आयो। फेरि म एकचोटि सेटिङमा क्लिक गरेँ, अलिक कन्भास साइज भनेको यो स्लाइडको साइज ठुलो र सानो बनाउन सकिन्छ। त्यस पछाडि छ ब्याकग्राउन्ड कलर, अहिले यसको ब्याकग्राउन्ड कलर के छ, व्हाइट छ। अब ब्याकग्राउन्ड कलर चेन्ज गर्नु पऱ्यो भने यहाँ कलरको अप्सन छ, कलरमा क्लिक गरिदिनुहोस्, र हजुरलाई अब कुन कलर मनपर्छ यहाँबाट चुज गर्नुहोस् एउटा कुनै कलर, होइन कुनै कलर चुज गरेर ओकेमा क्लिक गरिदिनुहोस्, र यहाँ फेरि सेभमा क्लिक गरिदिनुहोस्। अब यसको ब्याकग्राउन्डको कलर चाहिँ चेन्ज हुन्छ, हरेक स्लाइडको कलर चेन्ज हुन्छ, होइन सेटिङमा यति नै अप्सन छ। फर्स्ट अप्सन कन्भास साइज, सर अलग अलग कलर राख्न सक्दिन र सर मिल्दैन त्यो चाहिँ, यहाँ चाहिँ त्यही प्रब्लम छ। कलर मिलाउँदाखेरि हरेक स्लाइडको कलर एउटै भन्छ सर। भिडियोग्राफीको यसमा भिडियो बनाउँदाखेरि भिडियो स्लाइडहरूको एउटा स्लाइडको एउटा भिडियो बन्ने हो कि सबैलाई समेट्छ? सबैलाई समेटेर सर, सबै स्लाइडको यसले भिडियो बनाइदिन्छ सर। एकपल्ट यो एक्सपर्टलाई नै एकपल्ट हेरौँ न सर फेरि। सर यो कन्भास साइज भनेको के हो सर? कन्भास साइज भनेको हजुरको स्लाइडको साइज, यो स्लाइडको साइज। जस्तो अहिले कति ठुलो छ साइज, होइन अब यसलाई अझै ठुलो बनाउनु पर्यो भने यहाँ चाहिँ क्लिक गर्नुहोस्,
होइन क्लिक गर्नुभयो भने अरु पनि अप्सन आउँछ 12:18x7:20 9:20x1080 अब कुनै एउटालाई सिलेक्ट गरेर सेभमा क्लिक गरिदिनुस् यसको साइज होइन अब यति ठुलो हजुरलाई चाहियो भने ठुलै राख्नुहोस् होइन मलाई सानै चाहियो भने फेरि यो सानोमा क्लिक गरेर सेभ गरिदिनुहोस् अब सानोमा आउँछ होइन यो सेटिङबाट त्यति नै ब्याकग्राउन्ड कलर प्लस कन्भास साइजलाई चाहिँ हामी मिलाउन सक्छौँ हजुर सर यो कन्भास साइज बढाउँदा नि सर हजुर हजुर ब्याकग्राउन्डको साइज मात्रै बढ्ने हो कि त्यो क्वालिटी रेजोल्युसन क्वालिटी पनि बढ्ने हो त्यो रेजोल्युसन पनि बढ्ने हो प्लस साइज पनि बढ्ने हो सर दुइटै बढ्ने हो अँ दुइटै बढ्ने हस् दुइटै बढ्छ सर जस्तो यहाँ तिनवटा मात्रै छ धेरै साइज पनि छैन सबभन्दा सानो साइज भनेकै यो 640 अनि 480 नै हो किन यही हो यसको सबभन्दा सानो साइज ओके अब एकचोटि म फेरि एक्सपोर्टको चाहिँ सर एकजना भन्नुभएको थियो एक्सपोर्ट भनेको यो स्लाइड्सलाई चाहिँ भिडियोमा कन्भर्ट गर्ने भनेको एक्सपोर्ट हो सर होइन एक्सपोर्टमा क्लिक गर्नुहोस् यहाँ केही गर्नु पर्दैन हामीले जस्ट अब यो भिडियो फाइल बनेपछि कहाँ सेभ गर्नुहुन्छ त त्यसको लोकेसन दिनु पर्यो होइन लोकेसनमा हजुरले अब डी ड्राइभ या ई ड्राइभ या त्यो भित्र कुनै फोल्डरभित्र जुनसुकै लोकेसनमा यसलाई सेभ गर्न मिल्छ मैले पेन ड्राइभ भन्ने एउटा फोल्डर छ म त्यहाँ चाहिँ यसलाई सेभ गरिदिएँ र यो फाइलको नाम नेम योर भिडियो त्यही मैले छोडिदिएँ र सेभमा क्लिक गर्ड ए र एउटा स्लाइडको मात्रै होइन अरू स्लाइडको पनि यसले भिडियो बनाउँछ सबै स्लाइडको जति पनि स्लाइड एड गर्नुभएको हुन्छ सबैलाई भिडियोमा कन्भर्ट गरिदिन्छ सर हजुर सर यो एउटा स्लाइड बिग्रियो भने त्यसलाई डिलिट गर्ने अप्सन यसमा छैन छ सर छ अब म त्यो पनि अब भन्छु यहाँ हेर्नुहोस् अब यहाँ जम्मा स्लाइड भनेको चारवटा स्लाइड छ अब यो दुईवटा स्लाइडको युज छैन हजुर फोर स्लाइडलाई क्लिक गरिदिनुहोस् एकचोटि सेलेक्ट गर्नुहोस् र राइट क्लिक गरेर यहाँ डिलिटको अप्सन आउँछ डिलिटमा क्लिक गरिदिनुहोस् यस फोर नम्बर स्लाइड रिमुभ भयो अब थ्रीलाई रिमुभ गर्नु छ फेरि थ्रीमा गएर राइट क्लिक गर्नुहोस् यहाँ डिलिटको अप्सन आउँछ डिलिटमा क्लिक गरिदिनुहोस् रिमुभ स्लाइड यस रिमुभ गरिदिन्छ र यति मात्रै होइन म फेरि स्लाइड एड गरेँ यसमा न्यू स्लाइडमा गएर नयाँ स्लाइड एड गर्न मिल्छ मैले फेरि चारवटा पाँचवटा स्लाइड एड गरेँ अब अर्को यहाँ अप्सन के हुन्छ भने कहिलेकाहीँ हामीले स्लाइडलाई तलमाथि सार्नुपर्ने हुन्छ स्लाइड वानलाई टूमा टूलाई वानमा या वानलाई चाहिँ थर्डमा या थर्डलाई वानमा कहिलेकाहीँ त्यसो पनि हामीले सार्नुपर्ने हुन्छ अब त्यो सार्नको लागि जस्तो यो स्लाइड वानलाई मैले कहाँ पुर्याउनु छ यो थर्डमा होइन थर्डमा पुर्याउनलाई यो स्लाइडलाई सिलेक्ट गर्नुहोस् र सिलेक्ट गरेर राइट क्लिक गर्नुहोस् र यहाँ दुईवटा अप्सन आउँछ अर्डर अप र अर्डर डाउनको अब यसलाई डाउनमा ल्याउनु छ स्लाइड वानलाई डाउनमा क्लिक गरिदिनुहोस् यो एक स्टेप डाउन भयो फेरि राइट क्लिक गर्नुहोस् फेरि अर्डर डाउन कहाँ पुग्यो यो थर्डमा अब होइन थर्डमा होइन मलाई यो वानमै चाहियो भने फेरि यसमा चाहिँ राइट क्लिक गर्नुहोस् र अर्डर अप गरिदिनुहोस् अब सेकेन्डमा गयो फेरि सेकेन्डमा गएर राइट क्लिक गर्नुहोस् अर्डर अप गरिदिनुहोस् अब यो स्लाइड कहाँ पुग्यो वानमा चाहिँ यसरी चाहिँ स्लाइडलाई तलमाथि पनि सार्न मिल्छ डिलिट गर्न पनि मिल्छ र स्लाइडलाई एड पनि गर्न मिल्छ स्लाइडलाई बोकेरै ड्र्याग गर्न त मिल्दैन तलमाथि पार्न त्यो चाहिँ यहाँ छैन सर पावर पोइन्ट जस्तो यहाँ हुँदैन सर अब त्यो त्यो अप्सनमा अहिले अब यो पाँचवटा स्लाइड छ अब हजुरले प्रिपेयर गर्नुभयो के एड गर्नु छ एड गर्नुभयो अब यसलाई त सेभ गर्नु पर्यो सेभ गर्नको लागि यहाँ सेभ प्रोजेक्ट सेभ एज दुईवटा अप्सन छ म सेभ प्रोजेक्टमा क्लिक गरेँ यसको नाम चाहिँ मैले माई इजी स्केच या माई इजी भनेर मैले यसलाई कहाँ सेभ गरेँ डेस्कटपमै
हैन डेस्कटप मा कुनै फोल्डर भित्र सेभ गरौ यसलाई टुडे फाइल भित्र मैले यसलाई सेभ गर्दे यो सेभ भयो टुडे फाइल मा ओके अब हेर्नुस यहाँ एउटा समस्या के आउँछ भने यो टुडे फाइल भित्र माइ इजी भने सेभ भयो तर डाइरेक्ट यसलाई ओपन गर्न मिल्दैन यो फाइल लाई डाइरेक्ट चाहिँ ओपन गर्न मिल्दैन पहिला हामीले ईसीएस क्याश लाई ओपन गर्नु पर्छ र त्यहाँ चाहिँ ओपन प्रोजेक्ट गरेर मात्रै ओपन गर्न मिल्छ सधैं यो पासवर्डहरु हालिराख्नु पर्छ सर जति बेला काम गरिन्छ त्यति बेला पर्दैन पर्दैन यहाँ चाहिँ कीप मी इन मा चेक गर्दिनुस् हालिराख्नु परेन कीप मी इन मा क्लिक गर्नु भएन भने जति चोटी यसलाई ओपन गर्नुहुन्छ त्यति चोटी इमेल आईडी र अस कोड चाहिँ हाल्नु पर्ने हुन्छ सर ए एक कुरा सोध्न खोज्दै थिए कि सर ठिकै छ त यो त हामीले यहाँ हामीले यसलाई सेभ गरेको त अब त्यो ओपन प्रोजेक्टबाट हामी खोल्छौँ होइन त्यो एमपी थ्री त डाइरेक्ट जुन मिडिया प्लेयरबाट खोल्दा मिल्यो नि त भिडियोमा कन्भर्ट गरेको त हजुर त्यस पछाडि त जुनसुकै मिडिया प्लेयरमा मिल्यो सर त्यो मिल्यो यसलाई चाहिँ यो फाइललाई चाहिँ डाइरेक्ट सेभ गरेकोलाई चाहिँ हामी यो यसैले नै मात्रै खोल्छ होइन सर हजुर हजुर यसले मात्रै ओपन गर्न सक्छ अरू सफ्टवेयरले यसलाई ओपन गर्न मिल्दैन जस्तो म फेरि यसलाई खोलेँ अब यसलाई चाहिँ म क्लोज गरिदिएँ मैले अघि नै सेभ गरेँ यसलाई यस गरेर ओके गरिदिएँ अब क्लोज भयो अब यो फाइल कहाँ सेभ भएको छ मेरो यो टुडे फाइलभित्र यहाँ हेर्नुहोस् माई इजी भनेछ अब यसलाई डबल क्लिक गरेर खोल्नु भयो भने यो खुल्दैन म ओके गरेँ ओके गर्दा पनि इजिएस क्याच चाहिँ खुल्छ तर सेभ भएको स्लाइड चाहिँ खुल्दैन ब्ल्याङ्क स्लाइड आउँछ आरके सर हजुर सर त्यो म्युजिक एकताले गर्दिनु त सर ए हुन्छ सर हुन्छ आरके सर अनि त्यो सेभ भएको स्लाइडले ल्याउनु पर्यो भने चाहिँ के गर्नु पर्छ इजिएस क्याचलाई ओपन गरेर अनि त्यहाँ चाहिँ ओपन प्रोजेक्टमा क्लिक गरेर अनि मात्रै त्यसलाई ओपन गर्न सकिन्छ डाइरेक्ट ओपन हुँदैन यहाँ मैले अघि डाइरेक्ट ओपन गरेँ यहाँ नट रिस्पोन्डिङ आयो त्यो डाइरेक्ट ओपन नै हुँदैन यहाँ हेर्नुहोस् खुल्नलाई खुल्यो तर ब्ल्याङ्क होइन अब त्यो फाइललाई ल्याउनु पर्यो भने यहाँ ओपन प्रोजेक्ट भन्ने अप्सन हुन्छ ओपन प्रोजेक्टमा क्लिक गर्नुहोस् अब त्यसले लोकेसन माग्छ अघि हामीले कहाँ सेभ गरेको थियौँ डेस्कटपको टुडे भन्ने फोल्डरमा टुडे फाइल भन्ने फोल्डरमा यो भित्र माई इजी अब हेर्नुहोस् खुल्यो अब डाइरेक्टली चाहिँ यो यसको फाइल चाहिँ ओपन हुँदैन पहिला इजिएस क्याचलाई ओपन गर्नुहोस् अनि ओपन प्रोजेक्ट गरेर मात्रै यसलाई ल्याउन सकिन्छ नत्र सकिँदैन पावर पोइन्टको फाइल वर्डको फाइल एक्सलको फाइल डाइरेक्ट ओपन हुन्छ तर यसको फाइल चाहिँ डाइरेक्ट ओपन हुँदैन ओके अब म एकचोटि भिडियो बनाएर राखेको छ भने चाहिँ फेरि अब भयो त्यो हजुर म एकचोटि फेरि म्युजिकमा क्लिक गरेँ अब यो स्लाइडमा म्युजिक एड गर्नु पर्यो भने कुनै एउटा म्युजिकलाई सिलेक्ट गर्नुहोस् प्ले गरेर पनि होइन ओके मलाई यही ठिक लाग्यो म यसलाई रोकेँ र एड गरिदिएँ ओके एड भयो अब यसलाई प्रिभ्यू गरेर हेरौँ ए फर एप्पल बी फर बल भनेर यो सफ्टवेयर सबभन्दा सजिलो जस्तो पावर पोइन्टको एउटा इन्सर्ट ट्याबभित्र जति फङ्सन हुन्छ त्यति पनि यसमा छैन सबभन्दा सजिलो यो सफ्टवेयर चलाउनलाई तर सबभन्दा राम्रो पनि यो चाहिँ खास गरेर यो केटाकेटीलाई पढाउनु पर्यो भने यो साह्रै राम्रो के म स्टप गरेँ अब टाइम पनि लगभग 9:08 भयो र सर म्यामको केही छ भने
शेयर गरेर सोध्न सक्नुहुन्छ। सर मेरो त्यो इजी स्केच नै आएको छैन। डबल क्लिक गर्नुस् त यसमा। रामकुमारी म्यामको चाहिँ इजी स्क्रच चाहिँ नआएको म्याम। हजुर सर, म त्यो डाउनलोड चाहिँ गरेको छु कि हिजोदेखि पानो आएन, हिजो पनि आएको। अहिले अहिले गर्नुस् न, अब म्यामले गंगा म्यामले सक्नु भएपछि तपाईँ गर्नुस् न। मैले सेभ गरेको उतै खोज्न जानु पर्यो होइन सर, हिजो गरेको। ओपन प्रोजेक्टमा जानुस्, ओपन प्रोजेक्टमा हो, त्यहाँ क्लिक गर्नुहोस्। कहाँ सेभ गरेर राख्नु भएको छ? यहाँ छ नेम योर भिडियो, यो त भिडियो ESP 3 हो। यहाँ कहाँ सेभ गर्नुभएको छ? सबै पावर पोइन्टमै गएका रहेछ सर, सबै त्यही पावर पोइन्ट खोल्दाखेरि अहिले पनि त्यही त्यो प्रोसेसिङ अहिले तपाईँले काम गर्दाखेरि देखाउँछ आउँछ नि, हो त जे सेभ गर त्यहीँनिर त्यसरी भइरहेको छ। ए यो यहाँ छ एउटा नेम योर भिडियो डट ESP 3 छ, त्यसलाई डबल क्लिक गर्नुहोस् त। हजुर हो, यही हो, यो फाइल हो हजुर म्यामको। हजुर मैले हिजो ट्राई गरेको यही हो सर। ए हुन्छ, यसरी नै डाइरेक्ट चाहिँ ओपन हुँदैन होइन, यहाँ ओपन प्रोजेक्ट गरेर मात्रै त्यो फाइललाई ओपन गर्न मिल्छ। अनि उतातिर पावर पोइन्टमा चाहिँ मैले त उयो गर्दाखेरि पावर पोइन्टमा पहिला एक्सपोर्ट गर्नुहोस्, भिडियो फाइल बनाउनुहोस् अनि मात्रै पावर पोइन्टमा एड गर्न मिल्छ। सबै उयो भएको छ कि सर, एकचोटि हेरिदिनु त, मैले त्यो रिनेम गरेको र कि त्यो भएर त्यहाँ काम गरेको जति सबै प्रोसेसिङमा गएर सेभ हुने बेलामा। यस्तो हुन्छ क्या सबै यस्तो। एकछिन वेट गर्नुहोस्, खुल्दैछ। मैले उतातिर त सेभ यतातिर गरेको हुनाले यस्तो भएको होइन सर, यहाँ काम गर भने सबै त्यसरी कि जे पनि अब त्यो प्रोसेसिङमै गएर सेभ भइदिन्छ क्या। यहाँ त ठिकै छ त म्याम, खास यसमा त केही देखिएन त्यस्तो। होइन त्यतिकै प्रोसेसिङ नभइकन सेभ गर्दाखेरि थपक्कै सेभ होस् भन्ने मेरो इच्छा। यो त मैले पावर पोइन्टमै काम गरेको कि सर। हजुर, उतातिर बेलुका ट्राई गरेँ अरे अनि त्यो सेभ गर्ने बेलामा कसरी कता कता के गरेर सेभ गरेँ अनि त्यो भएको हुनाले मैले एउटा मात्रै वान नम्बर स्लाइड मात्रै उयो गरेको थिएँ, पछाडि त्यतिकै अब नेपालीबाट पनि ट्राई गर्नु पर्यो भनेर गर्दाखेरि अनि यहीँ आएर त्यसरी सेभ गर्ने बेलामा अनि त्यो प्रोसेसिङ गर्छ क्या। यसलाई सो गर्नुहोस् त, त्यस्तो त बिग्रेर त आउँदैन होला जस्तो लाग्छ। बिग्रेर त छैन सर, तर त्यो सेभ गर्ने बेलामा चाहिँ त्यस्तो हटाउनलाई के गर्नुपर्छ भन्ने खालको। म्यामको यो स्लाइडमा चाहिँ सेभ गर्दा त्यस्तो भएको, त्यसमा काम अहिले यो स्लाइडमा काम गर्दाखेरि त्यस्तो खालको हुन्छ क्या सर। होइन, तपाईँको त्यो इजी स्क्रचसँग त लिङ्क भएन नि त, यसको इजी स्केचसँग चाहिँ लिङ्क भएन। होइन लिङ्क भएको छ सर, मैले सेभ गर्दाखेरि त्यो उयो गरेको छु नि त सर, पक्नु एकछिन। सेभ एज गर्नु त हेरौँ के भन्छ। एकमै क्लिक गर्नुपर्छ सर, सेभ गर्नलाई जुनमा गरे नि। होइन सेभ एज गर्नलाई भएन, माथि जानु न फाइलमा जानु। सेभ एज गर्नुस् त, तपाईँलाई त्यस्तै प्रोसेस माग्छ र म्याम, नमाग्नु पर्छ। होइन प्रोसेस माग्दैन कि सर, मैले सेभ गर्छु नि जब अनि त्यो प्रोसेसिङ भनेर त्यस्तो उयो भएर मात्रै अनि सेभ हुन्छ क्या सर। गर्नु त सेभमै क्लिक गर्नु त ल, अहिले यही स्लाइड सेभ गर्दा त्यस्तो भन्छ म्याम। यहाँ त केही भनेन त म्याम, अनि मैले यता कटाउँछु नि सर, अब यो यहाँ कटाएपछि अलिक थपक्कै कट तपाईँहरूलाई दिएर कट के भयो त्यस्तो हुन्छ। हो इजी स्क्रच र हाम्रो यो पावर पोइन्टमा चाहिँ त्यस्तो रिलेसन केही रहँदैन, तपाईँ त्यही भएर कन्फ्युजन हुनुभएको हो कि जस्तो लागेर मैले बिचमा बोलेँ क्या। त्यही त उहाँको मैले क्वेसनै बुझेन, सकिएन केमा चाहिँ समस्या आयो भनेर। पावर पोइन्ट र उहाँलाई चाहिँ इजी स्क्रेचसँग लिङ्क छ कि भन्ने उहाँलाई त्यस्तो महसुस भयो।
फेरि मेरोमा त देखिँदैन त के पनि तपाईँ के देखिएन भन्नुभएको त्यसलाई राइट क्लिक गरेर एक्सपोर्ट के अरे एक्सट्र्याक्ट गर्नु न राइट हजुर फाइल है माथि विनारमै जानु न विनारमा तल हजुर यता राइट साइड आउनु न हो त्यहाँ फाइल सेट हुन्छ हो त्यसैमा गर्नुभयो नि हुन्छ क्लिक गर्नुहोस् हजुर ओके गरिदिनुहोस् अब त्यो माथि आयो हेर्नु त माथि डबल क्लिक गर्नुहोस् त त्यसलाई माथि टपमै छ हेर्नु न म्याम त्योभन्दा माथि म्याम हजुर त्यसलाई डबल क्लिक गर्नुहोस् हजुर हजुर माथिल्लोमा डबल क्लिक गर्नुहोस् इजी प्रोमै डबल गर्नुहोस् फेरि डबल क्लिक गर्नुहोस् अब फेरि फर्स्टकैमा डबल क्लिक गर्नुहोस् फेरि त्यसलाई पनि डबल क्लिक गर्नुहोस् त तपाईँलाई त्यहाँ एस नो माग्छ एस गर्नुहोस् है एस गर्नुहोस् म्याम हजुर गरे सर नेक्स्ट गर्नुहोस् नेक्स्ट हजुर फेरि नेक्स्ट फेरि पनि नेक्स्ट गरे माथि क्रिएट हजुर क्लिक गरिदिनुहोस् नेक्स्ट अब इन्स्टल हजुर अब एकैछिन वेट गर्नुहोस् माथि त्यो लन्चको राइट हटाउ नि त म्याम लन्चको होइन राइट हटेन ए हटाउँ ठिक छ फिनिस फिनिस गर्नुहोस् फिनिस गरिदिनुहोस् अब ब्याक गर्नुहोस् त ब्याक स्पेस थित्नु भयो नि हुन्छ अथवा यहाँ माथि ब्याक फाइलको मुनि ब्याकको सिम्बल छ हेर्नु त फाइल लेखेको छ नि रातोमा हेर्नु त हो त्यहाँ मुनि ब्याक भन्ने छ यतापट्टि त्यही अफ थित्नु भयो नि हुन्छ त्यहाँ माथि एरो छ नि हो त्यहाँ क्लिक गर्नुहोस् न हजुर हो तल्लो इजी के अरे यो प्याचरलाई क्लिक गर्नुहोस् न डबल क्लिक गरिदिनुहोस् माथि फर्स्टकोलाई डबल क्लिक गर्नुहोस्
प्याच गरिदिनुस् ओके गरिदिनुस् एकछिन पर्खिनुस् सी ड्राइभमा क्लिक गर्नु त म्याम ओएससी लेखेको छ नि यतापट्टि हेर्नुहोस् त ओएससी लेखेको भिडियो भन्दा मुनि लेफ्ट साइडमा म्याम लेफ्ट साइडमा आउनुहोस् त अझै लेफ्ट साइड थोरै अब डाउन त्यो डाउनलोड भन्दा तल ओएस छ नि डाउन यतापट्टिको त्यसमा होइन म्याम यतै ओल्लोमा यो अहिले जुन डायलग बक्स ओपन आएको छ नि यसमा हजुर क्लिक गर्नुहोस् हजुर हजुर त्यसको प्रोग्राम फाइल एक्स 86 मा क्लिक गर्नुहोस् डबल क्लिक गर्नुहोस् इजी एक्स इजी स्क्रेच प्रोमा डबल क्लिक गर्नुहोस् माथिल्लो है हजुर यसमा चाहिँ सर हजुर डबल क्लिक गर्नुहोस् लास्ट सेकेन्डलाई क्लिक गर्नुहोस् त माथि इजी स्क्रेच प्रो हजुर क्लिक गर्नुहोस् र ओपन गरिदिनुहोस् ओपन डबल क्लिक कि डबल क्लिक गर्नु भए नि हुन्छ ओपन गर्नु भए नि हुन्छ ओके गर्नुहोस् ओके एक्जिस्ट गरिदिनुहोस् एक्जिस्ट फेरि ओएससी यहाँ छ नि भिडियो भन्दा मुनि लेफ्ट साइड आउनु त म्याम तल डाउनलोड भन्दा मुनि हो त्यहाँ क्लिक गर्नुहोस् क्लिक गर्नुहोस् हजुर यही प्रोग्राम फाइल हजुर हजुर जानुहोस् यसले डबल क्लिक हो सर हजुर हजुर डबल क्लिक इजी इजी स्क्रेच प्रो माथि छ हेर्नु त कमान्ड फाइल भन्दा मुनि कमान्ड फाइल त्यहाँ डबल क्लिक गर्नुहोस् इजी स्क्रेच प्रो थ्रीलाई चाहिँ माथिल्लोलाई माथिल्लोलाई चाहिँ त्योभन्दा माथिल्लोमा क्लिक गर्नु त हो त्यसलाई चाहिँ डिलिट गर्नुहोस् क्लिक गर्नुहोस् अनि डिलिट गर्नुहोस् होइन एक सिङ्गल क्लिक गर्नुहोस् अनि डिलिट गर्नुहोस् न राइट क्लिक गर्नुभयो नि हुन्छ राइट क्लिक अब यसलाई चाहिँ राइट क्लिक गर्नुहोस् अनि राइट क्लिक गर्नुहोस् यसमै क्लिक गर्ने सर हजुर हजुर राइट क्लिक गर्नुहोस् रिनेम गरिदिनुहोस् तल रिनेम छ हेर्नु त अब क्र्याक भन्दा पछाडि क्लिक गर्नुहोस् त हो थ्री भन्दा यताको सबैलाई काट्नुहोस् इन्टर गरिदिनुहोस् यसलाई क्लोज गरिदिनुहोस् क्लोज पुरै छ हजुर हजुर तपाईँ यहाँ हेर्नुहोस् त दिस पिसी भन्दा मुनि आइरहेको छ हेर्नुहोस् त इजी स्क्रेच भनेर आइरहेको छ नि स्केच दिस पिसी भन्दा मुनि हेर्नुहोस् त डबल क्लिक गर्नुहोस् डबल क्लिक गर्नुहोस् त्यहाँनिर माथि तपाईँको नाम लेख्नुहोस् त तपाईँको नाम लेख्नुहोस् ठिक छ म्याम तल थर लेखिदिनुहोस् तल यहाँ यता यति म्याम एकैछिन म्याम यो किप भन्नेमा राइट लाउनुहोस् त्यहाँ चेकबक्स छ नि हो त्यहाँ ओके गर्नुहोस् अब ओके गर्नुहोस् ल तपाईँको भयो है त तुलसी सर हजुर तारको काम चाहिँ के तपाईँको त्यो जिप गरिएको फाइललाई खोल्ने हो सर खोल्ने त खोलिँदैन त खोलिन्छ र खोलिन्छ नि सर
ल अहिले म गर्छु ल शेयर अघि तपाई बोल्दै बोल्नु भएन अनि के गर्नु भएको थाहै हुँदैन अनम्युट अनम्युट गर्न सकेन के त के आएर भयो त्यो त्यसैले शेयर गर्नु भन्दा अगाडि अनम्युट गर्ने अथवा त्यो माउसले माथि लगेर यसो हल्लाएपछि त्यहाँ देखिन्छ के सर त्यसले गर्दा न अघि हुन्थ्यो के हजुर हजुर ल हुन्छ हुन्छ तपाईँको अनि इजी स्क्रेच त लागिसकेको छ नि सर के गर्नु पनि छ अहिले पालो होइन सर त्यो अहिले होइन फिल्मराको हो कि त्यो पर्सि मात्रै हो सरले अघि भनिसक्नु भएको छ त्यसलाई फेरि पर्सि गर्छौँ ए हुन्छ हुन्छ तपाईँलाई डाउनलोड गरिराख्नु सजिलो हुन्छ भनेर मात्रै लगाइदिएको न्यू स्लाइडमा क्लिक गर्नु न यता छ त्यो सेभेजदेखि यता इमेजदेखि बिचमा हो त्यो खासै लामो समय लाग्दैन ल आरके सर मैले थोरै तपाईँलाई सघाएँ है त अहिले अब तपाईँलाई मैले हस्तान्तरण है सर होइन धन्यवाद सर धन्यवाद सरले छोड्नु भएको बाँकी सबैलाई बिहान सबैलाई चाहिँ तुलसी सरले बनाइदिइसक्नु भएको छ बिहान जोडिनु हुनेहरूलाई त मैले गरिदिएकै छु मेसेन्जरबाट भिडियो कल गरेर पनि उहाँलाई हुन सक्नेसम्म गरिदिएको थिएँ गर्नुभएको छ सर गर्नुभएको छ कति टाइम चाहिँ साढे नौ हुन लाग्यो सर राजकुमार सर हुन्छ सर हजुर अब लगभग साढे नौ नै हुन लाग्यो सर हस् सरलाई धन्यवाद शुभरात्री शुभरात्रि सर सर शुभरात्रि बाई सर बाई अब हामीसँग समस्या छैन होला हामी पनि छुटौँ होला होइन राजकुमार सर त्यस्तै लाग्दैछ मलाई पनि